मैले एस्ट्रिक पढाएको थिएँ। एक्चुअली एस्ट्रिक भन्दा के पढाएको है, पढाएको कोडिङ कोडिङ गर्ने एक्चुअली यो मोजिला चलाउँदा भइहाल्थ्यो। क्रोम अलि पिसी स्लो छ जस्तो छ है, मोजिला चलाउने हजुर क्रोमले एकदम ऱ्याम खान्छ है। जुन जुनको लाइक पिसी खुलिया स्लो जस्तो लाउँछ क्रोम, फायरफक्स चलाउँदाखेरि चाहिँ क्या मोजिला, ए त्यसले चाहिँ हुन्छ लाइट हुन्छ, नत्र एकदम हेभी भइरहेको है। भिएस कोड खोल्ने यति टाइम लगाएर लास्टै स्लो रहेछ। यसमा यहाँनिर हाल्दाखेरि चाहिँ ब्याकग्राउन्ड बस्नु पर्ने यो कसमा बस्नु पर्ने, त्यहाँ ब्याकग्राउन्ड हाल्यो भने कसमा बस्नु पर्ने? पछाडि ब्याकग्राउन्डमा बस्नु पर्ने अनि सिल सेटमा चाहिँ एफेक्ट नभएको यतिमा एफेक्ट नभएर यो जुन व्हाइट पार्ट हुन्छ नि त्यसमा मात्रै त्यसमा मात्र आफूलाई चाहिएको हो। हजुर ओके, एस्ट्रिक भनेको मैले सुरुको दिन भनेछु कि भनेको छैन, मैले याद भनेछु एस्ट्रिक भनेको के भन्ने भन्दैछु है। भन्नुभएको ओके, एस्ट्रिक भनेको के गर्छ भन्दाखेरि पुरै जुन एउटा एचटिएमएल पेजमा जति पनि एलिमेन्टहरू छन् है, बडीदेखि लिएर भित्रको सब के इच एन्ड एभ्री एलिमेन्टमा यदि एस्ट्रिकभित्र राखेका हामीले जे जे रुल छन्, त्यो सेसेस रुल, त्यो गएर सबैमा इम्प्लिमेन्ट हुन्छ क्या है। है त्यसको मिनिङ यो होइन, अब यो जुन बाहिरकोमा मलाई चाहियो भनेर होइन, त्यसको लागि बडीमा दिए बडी बडी त होइन, तर यो के गर्ने भन्दाखेरि ऱ्यापर बनाउने कि यसको। अब आउँछौ यसमा, अहिले यहाँ पुगेको छैनौँ नि त हामी होइन, आउँछौँ कि यसमा हजुर त्यो कसरी चाहिँ त्यो बनाउने भन्ने कुरामा। अस्तिको चाहिँ फेरि इम्प्लिमेन्टेसन भयो कि भएन भन्ने कुरामा मात्र मैले हेर्न खोजेको, जस्तै बोर्ड राख्नु भएको छ होइन, ब्याकग्राउन्ड कलर प्याडिङहरू राख्नु भएको छ होइन, ल ठिक छ, अस्तिको चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ यसमा चाहिँ आउँछु कि म, कसरी यो अनि सर यो ऱ्यापर कसरी हुन्छ नि बनाउने भन्ने कुराहरू। यो सबमिट बटन पनि कस्टमाइज गर्नुहुन्छ है बटन अस्ति मैले गरेछु र गरेको छैन है। ओके, इनपुटहरूमा त आएकै छैन नि त, यसको लागि छुट्टै एक दिन फर्मको लागि एक दिन छुट्टै हुन्छ क्या। फर्मको जति पनि एलिमेन्टहरूलाई टेक्स्ट एरिया, पासवर्ड है, अनि रेडियो बटनहरू अब यो सबमिट गर्ने पनि अलिकति मिलेन मैले के बिर्सेँ जस्तो लाग्यो भ्यालुमा के भइरहेको रहेछ रिमोटमा। सबमिटै देखाउँदैन यो सबमिट गर्दाखेरि यसको त यहाँ भ्यालु जानुपर्ने होइन यहाँ माथि होइन होइन, त्यसको लागि के हुनुपर्छ भन्दाखेरि पिएचसी पिएच इन्ट्राक्सन हुनुपर्छ, फर्मको एक्सनमा के राख्नुपर्छ, फर्ममा फर्मको एक्सनमा, एक्सन भन्ने एट्रिब्युट के राखेको छैन नि त्यो खै, फर्मको एट्रिब्युट हेर्दा हेरौँ त, फर्म भन्ने खै, फर्म भन्ने ट्याग फर्म भन्नै छैन। फर्म इनपुट छैन भनेपछि इनपुटहरू जति पनि यदि हामीले सर्भरमा सबमिट गर्नु छ भनेपछि फर्म ट्याग चाहिँ हुनु पर्यो। ओके ओके, त्यसमा जाउँ ल, ठिक छ। अरू कसैले नत्र क्लास अगाडि बढाउँछु, अगाडि बढाउँदा हुन्छ है क्लास। ओके ल, अगाडि बढाउँछु। कतिजना, 1 2 3 4 5 छ, एकजना को छुट्नु भयो हाम्रो। नाम पनि कृषिमा त ओके। ओके, सेयर भयो है। आज हामी
हिजो चाहिँ हामीले टेक्स्टको बारेमा एकैछिन त ओके सुन्दैछ है ओके हिजो हामीले है बक्स साइजिङ बक्स मोडल र टेक्स्टको बारेमा हामीले डिटेल हेरेको थियौँ है कलरहरूदेखि लिएर सबै कुराहरूदेखि लिएर है फन्ट फ्यामिली एक्सटर्नल कसरी युज गर्ने होइन अनि त्यसको साइजिङदेखि लिएर लेटरहरूको बिचको स्पेसिङदेखि लिएर है एक दुईवटा कुरा छुटेछ म अलिकति इन्क्लुड गराउँछु यता जस्तै के भने चाहिँ हामीले लेटरहरूको बिचको स्टेडिङ त्यस्तो मलाई वर्डहरूको बिचको चाहियो भनेपछि जस्तै प्याराग्राफमा मलाई वर्ड स्पेसिङ भन्ने हुन्छ नि यो गऱ्यो भने ल मलाई ल 5 पिक्सल आएको छ नि ओके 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 मेरो 1920 डिस्प्ले भएको छ ओके भयो है ठिक छ अहिले ओके ल मैले चाहिँ वर्ड स्पेसिङ गरेँ है 5 पिक्सल मैले सिम्पल सेभ गरेर हेऱ्यो भने है वर्डहरूको बिचको डिस्टेन्सिङ मलाई 15 पिक्सल चाहियो भनेपछि सेभ गरेँ है अनि त्यसपछि अर्को लाइन हाइट भन्ने हुन्छ लाइन हाइट भनेको के हो जस्तै हामीले तपाईँहरूले धेरैले वर्ड चलाउनु भयो होला भने त्यसमा चाहिँ यो यो कन्सेप्ट होइन लाइन हाइट भनेको जस्तै यो कतिवटा लाइन छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा लाइन लाइन हाइट भनेको एज अ नामबाट नै क्लियर छ के भन्दाखेरि दुईवटा होइन दुईवटा लाइन बिचको डिस्टेन्स चाहिँ कभर गर्ने डिफल्ट साइज चाहिँ यही हुन्छ अब मलाई यस्तो होइन अलिकति माथि तल नि लाइनको हाइट अलिकति बढी चाहियो भनेपछि त्यसको प्रोपर्टीको नाम भनेको लाइन हाइट भन्ने छ जस्तै यो खास गरी 1.4 डिफल्ट भन्छ यो भनेको पर्सेन्टेज हो क्या है अनि डिफल्ट भन्छ अब जस्तै मलाई 1.8 चाहिएको छ है यसमा म पिक्सल चाहियो भने पिक्सल नै दिन सक्छु ल 32 पिक्सल दिएको छु है साइजिङमा म आउँछु होइन मलाई ल अझ ठुलो चाहियो भने 62 गरिदिएँ है लाइन हाइटको बिचमा लेटरहरूको बिचमा लेटर स्पेसिङ वर्डहरूको बिचमा स्पेसिङ चाहियो भने वर्ड स्पेसिङ र लाइनको हाइट चाहियो भनेपछि लाइन हाइट है ओके यो दुई तिनको कुरा छुटेछ अस्ति र एउटा अर्को कुरा छुटेछ अर्को कुरा के भन्दाखेरि जस्तै म हेडिङमा गर्छु त्यो पछि हामी बक्स स्याडो पढ्दाखेरि गरे नि हुन्छ ओके पछि चाहिँ हामी बक्स स्याडो पढ्दाखेरि गर्छौँ किनकि त्यसमा त्यो पछाडिको भ्याल्यु चाहिँ बुझ्नुपर्छ क्या चारवटा भ्याल्युहरू हुन्छ होइन एक्स वाई जेड भन्ने ओके त्यो छ त्यो पछि गराउँ है त्यो एउटा टेक्स ओके ब्याकग्राउन्ड एकदम साउन्ड कस्तो आइरहेको नोइज आइरहेको छ ब्याकग्राउन्डको एकदम बच्चाहरू कराएको नै ब्याकग्राउन्ड साइज एकदम डिस्टर्ब भइरहेको र यता बाहिर एकैछिन है त म तिमीहरूलाई अलिकति स्लोली फलो हुन्छ साँझ परेपछि है वरिपरि बच्चाहरू आएर खेलेर तनाव ल यो चाहिँ हामीले गऱ्यौँ ल आज चाहिँ एउटा सबभन्दा मेन कन्सेप्ट है एचटिएमएलको तिनवटा चिज छ एउटा डिस्प्ले भन्ने छ एउटा पोजिसन भन्ने छ अर्को छ एउटा तेस्रो कुराहरू तिनवटा के ब्याकबोन सिएसएसको र सबभन्दा मेन कन्सेप्ट बुझ्नुपर्ने होइन त्योमध्येको एउटा डिस्प्ले भन्ने हो है डिस्प्लेले के गर्छ भन्दाखेरि द डिस्प्ले प्रोपर्टी स्पेसिफाइज इफ हाउ एन एलिमेन्ट इज डिस्प्ले भनेको मिनिङ कुनै पनि एलिमेन्ट एचटिएमएलको एलिमेन्टहरू कसरी डिस्प्ले होस् भन्ने कुराहरू यसले चाहिँ डिफाइन गर्छ है कसरी डिस्प्ले हुने कुरा है एभ्री एचटिएमएल एलिमेन्ट हेज अ डिफल्ट डिस्प्ले भ्याल्यु डिपेन्डिङ अन वाट टाइप अफ एलिमेन्ट इट इज द डिफल्ट डिस्प्ले भ्याल्यु इज द मोस्ट एलिमेन्ट इज ब्लक अर इनलाइन भनेको मिनिङ हरेक एलिमेन्टको आफ्नो तरिका हुन्छ डिस्प्ले हुने है डिफल्ट के हुन्छ भन्दाखेरि दुईवटा तरिका हुन्छ क्या त्यसलाई हामी 4, 5, 6 तरिकाले सिएसएसबाट हामीले डिस्प्ले गराउँछौँ तर डिफल्ट जुन एचटिएमएलबाट आउँछ त्यहाँबाट दुईवटा तरिका आउँछ एउटा के आउँछ ब्लक भन्ने र अर्को आउँछ इनलाइन भन्ने
अघि ब्लक चेन लाइन के भने हामी डिटेलले हेर्छौँ है, तर पहिला के बुझ्ने भन्दाखेरि डिफल्ट एचटिएमएल एलिमेन्टको दुईवटा तरिकाले डिस्प्ले हुन्छ है। ओके सो इक्जाम्पल चाहिँ हामीले के गर्छौँ, जस्तै एच1मा हामीले के गर्यो डिस्प्ले इन लाइन भन्ने गर्यो, यो इक्जाम्पल मात्र, अब काम कसरी गर्छ यसपछि हेर्छौँ है त। ओके ब्लक लेभल एलिमेन्ट दुईवटा तरिका भने, अब सबभन्दा दुईवटा तरिका बुझ्नु भने कि ब्लक लेभल एलिमेन्ट भने के हो है, अनि इनलाइन भनेको के हो। सुरुमा ब्लक लेभल हेऱ्यौँ भने ब्लक लेभल एलिमेन्ट अलवेज स्टार्ट्स अन अ न्यू लाइन एन्ड टेक्स अप द फुल विड्थ अभाइलेबल, स्ट्रेच इट आउट द लेफ्ट एन्ड राइट एज इट इट क्यान। भन्नाले ब्लक लेभल एलिमेन्ट भने के हो भन्दाखेरि, कहिले नै त्यसको प्रोपर्टीहरू छ, त्यसको एउटा फिचर र त्यसको के भन्ने एट्रिब्युट या त्यसको क्यारेक्टर के छ भन्दाखेरि, कहिले नै स्टार्ट हुँदाखेरि न्यू लाइनबाट स्टार्ट हुन्छ, र विड्थ, विड्थ भनेको जुन ब्राउजर जसमा खोलेछ, मोबाइलमा खोलेछ त मोबाइलको विड्थ है, ल्यापटपमा खोलेछ त ल्यापटपको विड्थ, त्यसको टोटल विड्थ के गर्छ भन्दाखेरि फुल विड्थ लिन्छ क्या त्यसले है। ब्लक लेभल एलिमेन्टले के गर्छ भन्दाखेरि हरेकचोटि स्टार्ट हुँदाखेरि न्यू लाइनबाट स्टार्ट हुन्छ होइन, जस्तै माथिको केही कन्टेन्ट छ त्यो पुरा भएको छैन, तर हामीले त्यसभन्दा तल हामीले ब्लक लेभल एलिमेन्ट लेख्यौँ भने त्यसको पछाडिबाट स्टार्ट हुँदैन, अब त्यहाँ स्पेस बसेछ होइन, म त्यसको पछाडिबाट रेन्डर हुन्छ भन्दैन कि, उसले के गर्छ हरेकचोटि लिँदाखेरि न्यू लाइन चाहिँ स्टार्ट गर्छ। अनि अर्को कुरा, जस्तै उसमा एउटा लेटर नै किन नहोस् तर उसले के गर्छ एउटा फुल विड्थ चाहिँ लिन्छ। जस्तै इक्जाम्पल हामीले H1 हेरेको थियौँ, के हेरेको थियौँ H1 है, H1 के गरेको थियो, अब यति छ नि त टेक्स्ट, तर यसले स्पेसिङ कति लिएको छ यहाँबाटै, अब यो चाहिँ टेक्स्ट लाइन लेफ्ट गरेर अलिकति यता भएको छ, जस्तै मैले यसको टेक्स्ट लाइन डिफल्ट मैले लेफ्टमा गरेँ है, र कन्टेन्ट त यसको त यहाँदेखि यहाँसम्म हो नि है, अब यसको नि ल, अनि यो लोरेम भन्ने यहाँबाट जुन स्टार्टिङ भएको छ यसको पछाडिबाट स्टार्टिङ हुनुपर्ने हो नि त, किन स्पेसिङ बच्यो तर दिँदैन कि उसले, किन किनकि यो ब्लक लेभल एलिमेन्ट हो र यसले के गर्छ हरेकचोटि स्टार्टिङ हुँदाखेरि न्यू लाइन, अब यहाँ त्यो न्यू लाइनबाट भएको छैन भन्ने कन्सेप्ट अलिकति हुनसक्छ, कसरी यो न्यू लाइन भयो भन्दा योभन्दा माथि केही छ र छैन भन्नाले यसको लागि यो न्यू लाइन भयो नि त है। जस्तै मैले यही एचन मैले कपी गरेँ तल, अब है न्यू लाइनबाट भन, जस्तै अलिकति यसको म टेक्स्ट गरिदिन्छु, ओके यहाँ सक्यो नि है, यहाँ तर यो यताबाट स्टार्ट हुनुपर्ने हो नि त, किनकि यहाँ त स्पेसिङ पछि तर पाउँदैन हुँदैन, किन ब्लक लेभलको नेचर के हो भन्दाखेरि हरेकचोटि स्टार्टिङ हुँदाखेरि न्यू लाइनबाट, तर विड्थ कति लिन्छ 100%। जस्तै अब यहाँ देखिसकेन, यसमा मैले ब्याकग्राउन्ड कलर गरेँ भने अनि देखिन्छ विड्थ कति लिएको छ भने, जस्तै मैले ल ब्याकग्राउन्डमा भोइलेट राख्थेँ मैले है, एउटा अक्षर भनी उसले लिन्छ, जस्तै हेडिङ भन्छ मैले यसरी घटाएर पुरै यति गरेँ है त, एच मात्र राख्यो भने त्यही पनि उसले के गर्छ जति कन्टेन्ट होस् उसले चाहिँ आफ्नो विड्थ कति लिन्छ फुल लिन्छ। र अर्को कुरा के हो भन्दाखेरि यसको न्यू लाइनबाट स्टार्ट हुन्छ है, एउटा अर्को एट्रिब्युट छ त्यो अहिले आउँछु म त्यसमा है। सो फर इक्जाम्पल हामीले हेऱ्यौँ ब्लक लेभल एलिमेन्टहरू के छ भनेर, डिभ हामीले पढेको छैनौँ सायद, एचटिएमएलमा पढाउनु भएको भएन त्यही नै म अहिले भन्छु डिभ भनेको के हो, र H1 H6 हामीले पढिदेखि H1 H6सम्मको एलिमेन्टहरू, जस्तै P भने अनि ब्लक लेभल हो फर्म भन्ने नि, ब्लक लेभल हो हेडर भन्ने नि, ब्लक लेभल हो फुटर भन्ने नि, ब्लक लेभल हो सेक्सन भन्ने नि, ब्लक लेभल है, यी ट्यागहरू चाहिँ ब्लक लेभल हो, ब्लक लेभलको क्याट्रिब्युट थाहा पाउने के हो, ब्लक लेभल क्याट्रिब्युटहरू स्टार्ट हुँदाखेरि न्यू लाइनबाट आउने, र उसले विड्थ कति खान्छ 100% खान्छ है, उसको कन्टेन्ट जत्रो होस् उसले ठाउँ खाने भनेको आफ्नो फुल होइन। जस्तै पीले के गर्यो, यो यताबाट किन स्टार्ट भएन भन्दाखेरि हामीले यता पढ्यौँ प्याराग्राफ नै के हो ब्लक लेभलबाट, त्यही भएर उसले न्यू लाइन लियो। अब यो यहाँबाट अलिकति स्पेसिङ किन भयो भन्दाखेरि यो हामीले टेक्स्ट इन्डेन्टेसन भन्ने हामीले युज गरेछौँ होइन सिएसएसमा है, त्यही भएर नत्र यो टेक्स्ट इन्डेन्टेसन हामीले युज गरेन भनेपछि कता उता है, अब यसले टक्कै न्यू लाइनबाट चाहिँ स्टार्ट गर्छ है जहिले। ओके अर्को चाहिँ इनलाइन भन्ने है, इनलाइन भने के भन्दा इनलाइन एलिमेन्ट डज नट स्टार्ट अन न्यू लाइन एन्ड ओन्ली टेक्स अप एज मच एज विड्थ एज सन्स, भन्नाले त्यसको अपोजिट के, जस्तै दिनको रात भयो, जस्तै ब्लक लेभलको अपोजिट, जस्तै ब्लक लेभललाई के गर्छ हरेकचोटि न्यू लाइनबाट स्टार्ट गर्छ भनेछ है, तर इनलाइनले के गर्छ न्यू लाइनबाट गर्दैन उसले स्टार्ट। अब फर इक्जाम्पल है, फर इक्जाम्पल के हुनसक्छ भन्दाखेरि ओके केही छैन
इक्जाम्पल हामीले के हेरौँ स्पान हेरौँ ए भन्यो इमेज भन्यो अरू पनि छन् जनरली हामीले यो तिनवटा चिजहरू बढी हामीले एचटिएमएल पेजमा हामीले युज गरेर आउँछौँ होइन ओके यसलाई मैले हेऱ्यो भने जस्तै ए भने त इनलाइन हो नि त है तर अब यहाँ एउटा म भन्छु है त ओके मैले रिफ्रेस गरेँ यसलाई सिम्पली अब हेर्नु त योभन्दा माथि केही छ र यस सेन्डमी भयो यसलाई म पुऱ्याइदिएँ ओके रिफ्रेस गरेँ है यो गुगल भन्ने ए हो अब यसले के भन्यो हामीले के पढ्यो एट्रिब्युटर्सको कहिले नै न्यू नयाँ लाइनबाट स्टार्ट गर्दैन र यसले के गर्छ भन्दाखेरि जत्रो यसको कन्टेन्ट हो नि त है एच वानको के थियो यसको कन्टेन्ट एउटा लेटर भन्यो उसले फुल विड्थ लिन्थ्यो तर यसले कति लिन्छ भन्दाखेरि आफ्नो जत्रो छ आफ्नो भित्र कन्टेन्ट आफ्नो ट्याग्भित्र जत्रो कन्टेन्ट छ त्यत्रो चाहिँ स्पेसिङ हुन्छ अब एउटा कुरा के भनेको थिएँ मैले हरेकचोटि न्यू लाइनबाट स्टार्टिङ हुँदैन जहाँ स्पेस भन्छ त्यहाँबाट स्टार्टिङ हुन्छ होइन यो त रेन्डर गर्दाखेरि त न्यू लाइनबाट भएको छ भन्ने आउन सक्छ नि त है जस्तै नयाँ लाइन प्याराग्राफ नै नयाँ लाइन है कसैको पछाडि गएर बसेछ र यो नि बसेछ नि यो नि बसेछ नि यो नि बसे अब यो नि बसेछ नि किन बसे छैन भन्दाखेरि यसको माथिको हेर्ने कि माथिको एलिमेन्ट के छ ब्लक लेभल किन बसेन है त अब भन्छु जस्तै अब ब्लक लेभल भएपछि ब्लक लेभलको हामीले के भनेको छ उसले विड्थ उसको विड्थ भनेको 100% खान्छ है खाएको छ यहाँबाट यहाँ ठाउँ लिएको छ जब हुन्छ नि त एउटा लाइनमा जब एउटा मान्छेले यहाँसम्म होइन ठाउँ लिएछ भन्दाखेरि अब यो त यता गएर बस्न सक्छ र सक्दैन किन यो एलिमेन्टले के गर्यो होइन म मान्छे यत्रै भयो भने मेरो मलाई यहाँबाट यहाँ लेकदेखि राइटसम्म ठाउँ चाहिन्छ भन्यो है त्यही भएर यसले यहाँ गएर बस्न पाएन जस्तै मैले यसलाई सिम्पल कपी गरेर दुईवटा लेखेँ मैले ल तिन चारवटा बनाइदिएँ मैले सेभ गरेर सिम्पल रिफ्रेस गरेँ भने अब होइन त है भयो न्यू लाइनबाट स्टार्ट भएको होइन यहाँबाट न्यू किन भएको भन्दाखेरि यसले यहाँसम्म ठाउँ खाएको हुनाले यहाँबाट स्टार्ट हुने भयो तर अब दोस्रो हेर्न त त्यसो न्यू लाइनबाट भयो र भएन नि त है यहाँसम्म स्पेस खायो गुगल भन्ने अनि त्यसपछि जत्रो ठाउँ छ त्यत्रै खायो होइन अनि न्यू लाइनबाट नै स्टार्ट भएन है जस्तै मैले यसलाई अलिकति ए भन्नेलाई मैले ब्याकग्राउन्ड कलर दियो भने यसको स्पेसिङ थाहा हुन्छ कि कत्रो खाइरहेको छ जस्तै मैले यसलाई इक्जाम्पल ल टिल कलर दिएँ मैले ऊ है कत्रो स्पेस आएको छ जत्रो आफ्नो कन्टेन्ट छ त्यत्रो है ओके यो दुइटा भनेर के भयो भन्दाखेरि डिफल्ट चिज के डिफल्ट चिज एचटिएमएलको एलिमेन्टहरू जति पनि हामीले लेख्छौँ त्यो दुईवटा तरिकाले रेन्डर हुन्छ भन्ने छ है या त ब्लक लेभल होला या त इनलाइन भन्ने होला अब अरू अरू छन् डिस्प्लेहरू तर डिफल्ट यो दुईवटामध्ये एउटा चिज आउँछ जति पनि एचटिएमएल एलिमेन्टहरू हामीले पढेछौँ त्यो सबै कुराहरू डिस्प्ले या त ब्लक लेभल भएर आउला या त के भएर आउला इनलाइन भएर आउला त्यसलाई हामीले चेन्ज गर्छ अरू अरू चार पाँचवटा अरू तरिका छन् त है त डिस्प्ले गर्ने जनरली डिफल्ट आउने भने यो दुईवटा कुराहरू भयो है ओके अब के भयो भन्दाखेरि मैले भने तिन चारवटा अरू अरू पनि तरिका छ डिस्प्ले हुने अब यो दुइटैले हाम्रो काम चल्दैन क्या है यो दुइटै तरिकाले एउटा राम्रो वेबसाइट एउटा प्रोफेसनल वेबसाइट बनायो भने लगो लगो बन्दै बन्दैन त भन्न खोजे होइन इट डिपेन्ड्स होइन कस्तो चिज चाहिएछ भन्दाखेरि तर लगो लगो डिस्प्ले र इनलाइनले मात्र हामीले के गर्न सक्दैन एउटा वेबसाइट चाहिँ बनाउन सक्दैन कम्प्लिटली एउटा अलिकति राम्रो बनाउने हो भने किन भन्दाखेरि यसको आफ्नो लिमिटेसनहरू छ क्या है धेरै कुराहरू हामीले गर्न मिल्दैन क्या त्यही भएर सिएसएसले अरू तरिका दिन्छ के तरिका दिन्छ डिस्प्ले गर्ने तरिका त्योमध्येको सबभन्दा एउटा कमन भनेको के हो भन्दाखेरि कमन तरिका भनेको इनलाइन ब्लक भन्ने है अब नामबाट नै सजि यो दुइटा वर्ड हामीले सुने जस्तो लागिरहेको छ है इनलाइन नै सुन्यौँ ब्लक नै सुन्यौँ है अघिसम्म हामीले के गरेको थियौँ है यो त डिस्प्ले इनलाइन गरेको थियौँ जस्तै यसको डिस्प्ले मैले लेखेन डिस्प्ले प्रपर्टीको नि र त्यसपछि के लेख्ने भ्याल्यु अब इनलाइन मात्र लेख्यौँ भने मैले है इनलाइन मात्र लेखेँ है त अब के हुँदैन यसमा किन हुँदैन किनकि डिफल्ट यो नै डिफल्ट आएको प्रोपर्टी हो नि त जस्तै एच वान डिफल्ट ब्ल्याक आउँछ अब मैले कलर चेन्ज गरेर त्यसको ब्ल्याक गरेर केही होला फरक हुँदैन किन किनकि उसको डिफल्ट कलर नै ब्ल्याक हो नि हो बरु ब्ल्याकबाट रेड या ब्लू या अरू कलर राख्यो भने बल्लको इम्प्याक्ट होला त्यस्तै गरी डिस्प्ले भने यो के हो ए ट्याग भने इनलाइन हो अब मैले यहाँ के गरेँ भन्दाखेरि डिस्प्ले इनलाइन भने केही फरक पर्छ पर्दैन जस्तै त्यसै गरी के गर्छ ब्लकमा एच वानमा मैले डिस्प्ले ब्लक गरेँ यसलाई केही फरक पर्छ
पर्दैन. किन पर्दैन? किनकि एच वान ट्यागहरू, यो ट्यागहरू सबै के हो, डिफल्ट डिस्प्ले हो, सरी ब्लक लेभल एलिमेन्ट हो है. त्यही भएर फरक पर्दैन. मैले सिम्पली यहाँ के गरेँ भन्दाखेरि इनलाइन गरेको, अब फरक पर्छ, पऱ्यो फरक. हो यहाँबाट के बुझ के बुझ्न सकिन्छ भन्दाखेरि, जुन डिफल्ट आएको एचटिएमएलको जे जे सिएसएस प्रोपर्टीहरू छ त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, ओभरराइड गर्न सक्छौँ. जे नि जे के जे पनि आउँछ एचटिएमएलको है, जस्तै फन्ट साइज यत्रो आउँछ नि त, यत्रो आउँदैन, फन्ट साइज छ डिफल्ट कत्रो आउँछ है, एच वानको फन्ट साइज यत्रो आउँछ, यो हो नि त एच वानको डिफल्ट फन्ट साइज. अब होइन डिफल्ट त्यो हामीले चेन्ज गर्न सक्दैन भन्ने हुन्छ र, हुँदैन नि त होइन, हामीले बढाएर 100 पिक्सल नै गर्न सक्छौँ, सेभ गर्न पऱ्यो मैले है 100 होइन, मलाई एकदम सानो गर्न छ 100 होइन, मलाई 10 पिक्सल गर्न छ भने है, यत्रो त आउँदैन नि त एच वान हो. त्यसै गरी जस्तै डिफल्ट जे जे अरू कुराहरू हामीले चेन्ज गर्न सक्छौँ, त्यसै गरी हामीले डिस्प्ले नि हामीले चेन्ज गर्न सक्छौँ. किन चेन्ज गर्न सक्छौँ? डिफल्ट उसले दिएको ब्लक लेभल हो एच वान, तर हामीले त्यसलाई चेन्ज गरेर के गर्यौँ, इनलाइन गऱ्यौँ. अब इनलाइन गरेको इनलाइनको प्रोपर्टीहरू के हो, आफ्नो जत्रो स्पेसिङ हो त्यो लिन्छ. अब हेर्न अघि अघि गुगल यो यिनीहरू नेक्स्ट लाइनमा थिए नि, अहिले माथि गयो. किन गयो? 100 पिक्सल किन भन्नु ओके है. अब किन गयो माथि? किनकि इनलाइनको प्रोपर्टी भनेको के हो, आफ्नो स्पेसिङ जत्रो छ त्यत्रो. अघि यहाँबाट यहाँ खाइरहेको थियो होइन स्पेसिङ, उसले ठाउँ खाइरहेको थियो. अब हामीले उसलाई के गर्यो, उसको बताइ उसलाई एउटा कुरा बता होइन, तैँले जति होइन तैँले चाहिँ डिस्प्ले ब्लक लेभल भएर होइन त्यसले चाहिँ इनलाइन भएर डिस्प्ले हो भन्ने दियो. अब उसले के गर्छ, ए इनलाइन भएपछि मलाई जति चाहिन्छ म त्यत्रो ठाउँ मात्र खान्छु भन्नाले उसलाई एच एउटा लेटर अटाउनु थियो नि त है, त्यत्रो ठाउँ स्पेसिङ खायो. अब लेफ्टबाट प्याडिङ दिएको हुनाले अलिकति लेफ्टमा स्पेसिङ छ, त्यो नदियो भने चाहिँ फेरि यहाँबाट यहाँ अटेच यहीँनिर खान्छ है. अब यिनीहरू त इनलाइन छँदैछन् डिफल्ट नै है, त्यही भएर के भयो, जत्रो कन्टेन्ट छ त्यत्रो, अनि स्पेस छ भनेपछि त्यही ठाउँमा नेक्स्ट लाइनमा स्टार्ट हुँदैन, न्यू लाइनबाट हुँदैन, जहाँ ठाउँ पाओ त्यहीँबाट चाहिँ रेन्डर हुन्छ है. ओके, इनलाइन र ब्लकको यो भयो. अब यो दुइटै ठिकै छ त, किन आएको इनलाइन ब्लक भन्ने कन्सेप्ट भन्ने कुराहरू आउँछ होइन. अब लिमिटेसन छ, किन लिमिटेसन छ भन्दाखेरि, यो इनलाइन ब्लकमा लिमिटेसन छ. जस्तै मैले इक्जाम्पल देखाउन खोजेँ, फर इक्जाम्पल मानौँ है त, हाइट र वुड त मैले पढाएको छैन, तर जनरली तपाईँहरूलाई सबलाई आउँछ है त, जनरली एस्टिमेटलाई हाइट र वुड त दिन है, म पढाउँछु एकचोटि, यसपछि पढाउँछु हाइट र वुड अझ डिटेलमा पढाउँछु. मैले इक्जाम्पल यसलाई के गरेँ भन्दाखेरि, ल फर इक्जाम्पल मैले वुड त दिएँ, ल 500 पिक्सलकै एकछिन है, कसलाई दिएँ, एलाई दिएँ है त, ए भने यो है. ओके, यसलाई मैले एकछिनलाई ल ब्लक नै गरिदिएँ, मलाई यो इनलाइनमा केही कुरा देखाउनु छ क्या है. मैले के गरेँ, एमा वुड त 500 पिक्सल दिएँ, फरक पऱ्यो परेन? मैले त वुड त दिएको हो नि, किन फरक परेन? 500 पिक्सल हुनुपर्ने, यो त 500 पिक्सलै भएन है, वेट त दिएँ कामै गरेन है, कामै गरेन क्या यसलाई. मेरो काम गरेको ब्लु हुन्छ, कुनै पनि एलिमेन्ट पछि डिबगर म एकचोटि सिकाउँछु है त, डिबगर कसरी चलाउने भन्ने कुराहरू. कुनै कुराहरू एरर छ भने, जस्तै इनलाइन है यस्तो छ भने है, सिन्ट्याक्स रङ छ भने चाहिँ है यस्तो देखाउँछ यो है, राइटतिर यो अलिकति यहाँ होभर गऱ्यो भने भन्छ इनभ्यालिड प्रोपर्टी भन्नाले, यो सिन्ट्याक्स रङ छ. कुनै कुरा सिन्ट्याक्स रङ छ तर कतिलाई काम गर्दैन क्या, सिएसएस प्रोपर्टीहरू हरेक सिएसएस प्रोपर्टीहरू हरेक कन्डिसनमा काम गर्छ भन्ने हुँदैन है, है त्यति बेला यो काम गरेन कहिले, किन गरेन, अब भन्छ यसपछि, काम गरेनको काम गरे नगरेको प्रोपर्टीहरू यस्तो ग्रे हुन्छ है त, त्यो विचार गर्ने है. अनि रङ सिन्ट्याक्स रङ भएको यस्तो कतिलाई हाम्रो हुन्छ, लेख्छौँ त यता काम गरेन भन्छौँ, अनि हामी अचम्म किन काम गरेन भने, त्यही भएर डिबगर टक्क खोल्ने, यदि हाम्रो सिन्ट्याक्स रङ छ भने यता देखाउँछ है त. ओके, मैले रिफ्रेस गरेँ, ओके यहाँ वुड त काम गरेन है. हो अब लिमिटेसन एउटा थाहा पायो, के थाहा पायो, इनलाइन भन्ने चिजमा डिस्प्ले इनलाइन जो कुराहरू हुन्छन् त्यसमा चाहिँ हामी वुड त दिन सक्दैनौँ क्या, वुड त दिन पाउँदैन है, वुड त दिनै मिल्दैन कि इनलाइनमा, जत्रो कन्टेन्ट छ उसले लिन्छ हामीले जबरजस्ती त्यसको वुड त. तर ब्लकमा सकिन्छ, जस्तै अहिले यसले यहाँबाट यहाँको ल्याएछ कि, मलाई होइन त्यत्रो चाहेन, मलाई यसको वुड त कस्टमाइज चाहियो. फर इक्जाम्पल मान, मैले वुड त यसको कति गरेँ, 500 पिक्सल गरेँ है त, ओके काम गऱ्यो, 500 पिक्सलमा हटायो उसले होइन, डिफल्ट उसले 100% लिइरहेको थियो. अब मैले अघि नै भनिसकेँ, सिएसएसको डिफल्ट जे जे सिएसएस आउँछ नि हामीले त्यसलाई ओभरराइड गर्न सक्छौँ. उसको डिफल्ट के थियो, यसको यो थियो कि, यसको के थियो भन्दाखेरि 100% भन्ने थियो कि, यो यहाँ लेखेको थिएन, उता हटाउँथ्यो, केही फरक पऱ्यो, फरक पऱ्यो है. अब के गरेँ मैले,
100% होइन 100 पिक्सल दिएँ मैले है, पिक्सल दियो भने चाहिँ धेरै सानो भयो, 500 पिक्सल दिएको छु है, हट्यो है। अब होइन के अरे ब्लक लेभलले हुँदो रहेछ त विड्थ हाइट होइन, जस्तै विड्थ हाइट नै दिन मिल्छ है त, हाइट चाहिँ मैले दिएँ ल 500 पिक्सल, 500 धेरै हुन्छ 200 दिएको छु। हन्ड्रेड अलिक कम भयो, यो ओभरफ्लो भइरहेको छ यसमा आउँछ है, यो ओभरफ्लो भनेको के हो म आउँछु बिस्तारै, पहिला चाहिँ मैले 300 गरेँ ओके, 300ले फरक पर्ने ल 500 नै गरिदिएको छु है ओके, मैले सिम्पली सेभ गरेँ है, हाइट दिनु मिल्यो। अब फेरि एउटा क्वेसन आउँछ, एउटा के आउनसक्छ क्वेसन या क्वेरी के आउनसक्छ कन्सेप्ट भन्दा होइन, ब्लक लेभलले हुने रहेछ हाइट नि दिन मिल्ने रहेछ, डिफल्ट वर्थ उर्थ 100% छ भनेपछि के गर्न मिल्ने रहेछ, सानो नि बनाउन मिल्ने रहेछ, किन इनलाइन युज गरेर राख्ने त है, कुनै पनि एको डिफल्ट यदि के छ सरी एको डिफल्ट इनेरिटबाट के आइरहेछ इनलाइन छ भने यसको नि हामी चेन्ज गर्थ्यौँ है, चेन्ज गर्न मिल्छ भनेको थिएँ नि, जस्तै मैले डिस्प्लेलाई ब्लक बनाइदिइरहेको छु मैले है त आँट है डिस्प्ले ब्लक ओके ओके सिने त किन काम गरेन ओके, ए यता तल इनलाइन भएको रहेछ, दुईचोटि डिस्प्ले लेखाएर चाहिँ तल फेरि इनहेरिट भएको के भएको रहेछ भन्दाखेरि यहाँ जस्तै सेम कुराहरू दुईचोटि दियो भने जुन तलको छ त्यसले चाहिँ काम गर्छ है, त्यो कुरा त थाहा छ मैले अस्ति नै भनेको थिएँ होला है, जस्तै यता कलर दिएँ पर्पल, फेरि कलर दिएँ मैले के दिएँ ब्लू दिएँ भने चाहिँ अब कुन काम गर्ला, दुईवटा कुराहरू इनहेरिट रिलेटेड ट्रिप आउँछ होइन ब्लक, किन कोड यसरी पढ्दै आउँछ क्या, माथिबाट पढ्दै आउँछ, उसले कलर राखेको पर्पल नै हो सुरुमा स्टार्टिङमा पर्पल नै राख्छ, तर के हुन्छ भन्दाखेरि फेरि पढ्दै आउँछ नि त तल, तलको लाइनमा पुग्यो भने के भयो पर्पलबाट फेरि के गर्छ ब्लू गर्छ है ओके। मेरो यहाँ के भयो भन्दा यता डिस्प्ले राखेँ, फेरि तल डिस्प्ले इनलाइन भएको रहेछ ओके, मैले यसलाई ब्लकमा चेन्ज गरेँ, अब हेर्न त इनलाइन भएको डिफल्ट चाहिँ ब्लक भयो, अनि के गरेछु विड्थ 500 पिक्सल थियो, यसलाई ब्लक लेभल जस्तै बनाउनु मिल्छ है त, जस्तै मैले 100% गरिदिएँ एकछिनलाई है, रिफ्रेस गरेर सिम्पल हेऱ्यो भने अब भयो है, जस्तै यसलाई बोर्डर दियो भने 100 पिक्सल सोलिड बोर्डर दियो भने म सिम्पली सेभ गरेर हेऱ्यो भने है सेम ब्लक लेभल जस्तै भयो है, अब यसमा प्याडिङ कुराहरू भयो ओके। अब के कुरा आउँछ भन्दाखेरि इनलाइन किन गर्दैन त है, ब्लक लेभल भएको त ब्लक लेभल राखिराख्ने, तर इनलाइन भएको पनि डिस्प्ले ब्लक गर्ने, डिस्प्ले ब्लक गरेपछि विड्थ हाइट दिन पाइयो भन्ने कुरा आउँछ, त्यो विड्थ र हाइट दिने मात्र कुरा होइन, कतिलाई के चाहिन्छ भन्दाखेरि जस्तै मैले यसको डिस्प्ले चेन्ज गरेँ है त, डिस्प्ले चेन्ज गरेँ भने डिस्प्ले चेन्ज भएको हुँदो रहेछ है, गरेँ अब इनलाइन भयो है, इनलाइन भएको छ एकछिन मैले प्याराग्राफ तल नै राख्थेँ किनकि धेरै तल भएको छ त्यो बिचमा आउँछ ओके है, यिनीहरू इनलाइन भएको छ है, मैले एकछिन यसको हाइट घटाइदिएँ ओके है, यिनीहरू इनलाइन छ, अब हाइट र विड्थ दिन मिल्दैन भने होइन त्यो मात्रै दिन मिल्दैन क्या, जस्तै मैले यसमा के दिएछु प्याडिङ दिएछु है, प्याडिङ दिएछु होइन है, एक्चुअलमा मैले प्याडिङ दिएछु र दिएछु होइन प्याडिङ दिएको छु, यसै प्याडिङ भनेर ल मैले 50 पिक्सल दिएँ है, चारैतिर मैले 50 पिक्सल दिएँ होइन है, चारैतिर भयो, अब मलाई ए ट्याग भने इनलाइन हो त्यसमा प्याडिङ दिनु मन छ अरे है ओके, मैले यसमा प्याडिङ दिएँ यसमा 50 पिक्सल दिन्छु है त, मलाई डिस्प्ले के गरेको छैन भनेको मिनिङ के हुन्छ, एचटिएमएलले जुन डिस्प्ले प्रोपर्टी दिन्छ त्यही नै हुन्छ, एचटिएमएलले के दिन्छ एको इनलाइन भन्ने दिन्छ ओके, अघि हाइट विड्थ त दिएँ काम गर्यो गरेन, अब प्याडिङ नै दिएँ है त, अब हेरौँ एकैछिन, अब काम गरे जस्तो लाउँछ तर काम गरेको होइन, किन गरेको होइन भन्दाखेरि यहाँ हेर्दाखेरि है हेर्दाखेरि ओके यहाँ हेर्नु है त है एकैछिन डिस्प्ले
अब यहाँ जनरल हेर्दा अहिले 50 भरहरू काम गरेर ल मलाई 150 दियो भनेपछि अब डिफ्रेन्स थाहा हुन्छ क्या है, काम गरे जस्तो लाउँछ तर काम गरेको होइन, किन गरेको होइन भन्दाखेरि हामीले टक्कै लाइक के छ नि त हेऱ्यो भने यो प्याराग्राफको ठाउँ हो नि यो त है, प्याराग्राफको के ठाउँ हो भन्दाखेरि है ऊ मैले ओभर गरेँ है त, कहाँबाट स्टार्टिङ भएको छ त्यहाँको गुगलको तलबाट होइन है त विचार गर्न भएको छ है, भन्नाले स्पेसिङ प्याडिङ गऱ्यो भने त अस्ति मैले के गरेको थिएँ बक्स मोडल सिकाएको थिएँ, कुनै पनि बक्स मोडलको अहिले हाइट र विड्थमा हुन्छ, हाइट र विड्थ कसरी डिटर्माइन हुन्छ भन्दाखेरि उसको कन्टेन्ट, उसको प्याडिङ, उसको बोर्डर है, हाइट र विड्थ कसैको कन्टेन्ट। अब यसको हेऱ्यो भने मैले जनरली है ओ के भयो भन्दाखेरि त्यो देखिए प्याडिङ दिए जस्तो भयो, किनकि ब्याकग्राउन्ड कलर थपेन, मैले ब्याकग्राउन्ड कलर एकछिनले हटाइदिएँ, डिफ्रेन्स भएको छ र प्याडिङ थपेछु 150 मैले 450 गरिदिएँ है, डिफ्रेन्स भएको जस्तो भएको हो तर भएको हुन्न कि एक्सेलमा, किन भएको हुन्न भन्दाखेरि लेफ्ट र राइट हुन्छ, टप र बटम हुँदैन। जस्तै मैले लेफ्ट र राइट के गरिदिएँ सुरुको भने टप र बटम हो, लेफ्ट र राइटको मैले 0 गरिदिएँ भनेपछि है मैले यसमा ब्याकग्राउन्ड कलर राख्छु है त, अब डिफ्रेन्स थाहा हुन्छ, ब्याकग्राउन्ड ब्लू थप्यो भने रिफ्रेस गरेन ऊ है, लेफ्ट र राइट मैले 0 गरेँ नि, लेफ्ट राइटमा इम्प्लिमेन्ट गर्छ प्याडिङ तर माथि तल गर्दैन ऊ, लेफ्ट राइटमा गरेँ नि त अहिले 450 अलिकति बढी नै भयो, 50 नै स्टार्ट गरौँ है, लेफ्ट र राइटमा स्पेसिङ गरेँ, तल तल माथि गरेँ नि, किन गर्दैन ऊ, H1 ठाउँ भने यहाँसम्म ऊ यहाँसम्म छ नि, अनि पीको ठाउँ भने यहाँसम्म हो कि, त्यही भएर तलमाथि काम गर्दैन, अनि त्यस्तैमा प्याडिङमा मात्र होइन केमा नि काम गर्दैन भन्दाखेरि मार्जिन मैले थपेँ ल चारैतिर मलाई 50 पिक्सल दिनु छ भनेपछि लेफ्ट राइट काम गऱ्यो मार्जिन तलमाथि गरेन कि, जस्तै मैले लेफ्ट राइट के गरिदिएँ भन्दाखेरि 0 गरिदिएँ एकछिनलाई भनेपछि तलमाथि मार्जिन दिएछु है, तलमाथिलाई मैले 150 दिएँ भन्यो भने जति दियो भने फरकै पर्दैन क्या, इनलाइनको लिमिटेसनहरू नै यो, हाइट विड्थ मात्र दिने होइन, प्याडिङ नै दिन मिल्दैन, मार्जिन नै दिन मिल्दैन है, ओभरअल भन्नाले त्यसको हाइट विड्थ प्याडिङ र मार्जिनले एडदिन बढाउने भने के हो, एलिमेन्टको हाइट हो नि त, हाइट विड्थ बढाउने हो, त्यो चाहिँ दिन मिल्दैन, त्यही भएर इन्ट्रोड्युस भएको के हो इनलाइन ब्लक। अब अघि नै मैले क्वेरिज भनेको थिएँ होइन, ब्लक लेख्दा ब्लक गर्दा भइहाल्यो नि त, किन इनलाइन ब्लक गर्ने भन्ने कुरा किन पर्छ भन्दाखेरि कतिलाई हामीलाई के चाहिन्छ कस्तो कन्डिसन चाहिन्छ भन्दाखेरि जत्रो कन्टेन्ट होस् नि है, कत्रो कन्टेन्ट होस्, जत्रो कुनै पनि एलिमेन्टभित्र त्योभित्रको कन्टेन्टको अनुसार स्पेसिङ लिने के है, अहिले यसले कन्टेन्टको अनुसार स्पेसिङ लिएछ र छैन नि त, हामीले किन भन्दाखेरि कस्टम राख्न होइन, यसलाई 50 पिक्सल राख्दा ठिक होला भन्ने कुरा होला है, जस्तै मैले स्कोर कति राखेँ 50 पिक्सल ठिक भयो र भएन, अब मैले ल बढाएँ नापी नापी मैले होइन क्यालकुलेट गरी गरी मा फर इक्जाम्पल मानिलिएँ ल 90 पिक्सल गरिदिएँ एकैछिन किन पढिरहेँ उर्थ ओके 190 ओके अहिले ल होइन यो कन्टेन्ट अनुसार ठिक्क लिइहाल्यो नि, यसरी दिँदा भइहाल्यो नि डिस्प्ले ब्लकलाई भन्ने हुन्छ, हुँदैन किन हुँदैन भन्दाखेरि भोलिको दिन हामीले डाइनेमिक वेबसाइट बनायो भने युजरबाट डेटा आउँछ, अब युजरको एज मात्र आउँछ भन्ने होला र होइन नि, मानिने हो एउटा इक्जाम्पल कस्तो भन्दा युजरले फर्मबाट हाल्नुहुन्छ अरे कुनै डेटा, हाम्रो यहाँ एलिमेन्ट छ यो डेटामा उसले हालेको चिजहरू डिस्प्ले हुनुहुन्छ, फर इक्जाम्पल मान्यो फेसबुक एकाउन्ट बनाउँदाखेरि हामीले आफ्नो नाम हाल्छौँ नि, अब हामीलाई के चाहियो भन्दाखेरि कुनै एउटा डिप बनाएँ मैले H1 बनाएँ त्यसमा ब्याकिङबाट डेटा आइरहेको छ, युजरले एकाउन्टमा जे नाम हाल्यो युजरको नेम त्यो आइरहेको छ, अब उसको त एच मात्र आउँछ भन्ने छैन नि, कसैको नाम एच होला र कसैको नाम 3 होला है, सही कहाँ गयो एचमा है यता होला, अब यहाँ फिक्स हामीले विड्थ दियो भने के फरक पर्छ, कन्टेन्ट बढ्यो नि, कन्टेन्ट बढ्यो नि त्यसको विड्थ बढ्यो र बढेन नि हो, डाइनेमिकली हामीलाई के चाहिएछ
जत्रो डिप छ त्यत्रै कन्टेन्ट चाहिएको छ। अब त्यसको लागि के गर्नुपर्छ, हामीले सिकेछौँ इनलाइन गर्नुपर्छ। तर इनलाइन गऱ्यो भने के लिमिटेसन छ, मार्जिन दिन मिल्दैन, प्याडिङ दिन मिल्दैन, वुड्थ दिन मिल्दैन, हाइट दिन मिल्दैन। हो यो सबैको सोल्युसन के निकालेको हो भन्दाखेरि डिस्प्ले इनलाइन ब्लक है। यो किवर्डमा हेरौँ त हामी अलिकति विचार गरौँ, के छ, इनलाइन पनि छ ब्लक पनि छ भन्नुको मिनिङ यसले के गर्छ भन्दाखेरि डिस्प्ले इनलाइन ब्लकले, डिस्प्ले इनलाइन ब्लकले गर्ने भनेको दुइटैको प्रपर्टीहरू एड गर्छ। जस्तै उसको प्रोपर्टीहरू के छ, ब्लक लेभलको विड्थ दिन मिल्छ, हाइट दिन मिल्छ, मार्जिन दिन मिल्छ, प्याडिङ दिन मिल्छ, त्यति इनहेरिट गर्छ। सबै गर्दैन, सबै गरे त फेरि दुइटै मिल्दै मिल्दैन। अनि इनलाइनको नि इनहेरिट गर्छ। इनलाइनको के हो प्रोपर्टी भनेको, अब मार्जिन प्याडिङ दियो दिन मिल्दैन, इनलाइन ब्लकले के गर्यो त्यो दिन मिल्यो, त्यो कहाँबाट लियो, एच वानबाट लिएको त्यो प्रोपर्टीहरू होइन, हाइट विड्थ मार्जिन प्याडिङ दिन मिल्यो। अब इनलाइनबाट के लग्यो भन्दाखेरि जत्रो कन्टेन्ट छ है कुनै पनि एउटा एलिमेन्टको, त्योभित्रको कन्टेन्टको अनुसार के लिने त्यसले विड्थ लिने। अब फर इक्जाम्पल मैले यसलाई के गरेँ भन्दाखेरि डिस्प्ले गर्छु है त, डिस्प्ले इनलाइन ब्लक गर्छु है। ओके, अब यो गऱ्यो भने ओके यहाँ है अहिले विचार होइन, यो पीमा ओभरल्याप भएको छ भन्नाले तलमाथि प्याडिङ दिन, अनि एच वानमा नि भएको होइन, एच वान भनेको यहाँसम्म धेरै यहाँ तलसम्म छ कि है। ओके, मैले यसलाई डिस्प्ले इनलाइन ब्लक गरेँ भने है लियो स्पेस, अब चाहिँ टक्क हेरेन, ऊ मार्जिन नै लियो, प्याडिङ नै लियो। मैले अस्ति मैले बक्स मोडल पढाएको थियो, त्यसरी म सिकाउँछु है त। ऊ येल्लो कलर भनेको के, अस्ति भनेको थिएँ मार्जिन है, तलमाथि मार्जिन छ, कति छ तलमाथि 150 पिक्सल छ। यो मैले सर्ट एन्ड पढाएको थिएँ है, यस्तो फर्स्टको भ्याल्यु भने टप बटम हो, सेकेन्डको भने राइट र लेफ्ट है, तलमाथि कति छ 150 पिक्सल है, जुन येल्लो कलरले देखिरहेछ है। ओके, अनि त्यसपछि त्यसको प्याडिङ नै छ, कति छ प्याडिङ 50 पिक्सल चारैतिर। प्याडिङ मैले घटाइदिएँ है, प्याडिङ मैले राखेँ है चारै, मार्जिन घटाएँ मैले है, मार्जिन बढाएँ। अब हेर्नु त, अब अलिकति सल्भ भयो जस्तो भयो कि भएन है। हामीलाई के चाहिएको छ, जत्रो कन्टेन्ट छ त्यत्रै, अब उड्थ दिन मिलेन, हामीले उड्थ देख्छौँ र एमा छैन, जत्रो कन्टेन्ट जस्तै अघि यता उड्थ दिएको थिएँ तर कन्टेन्ट बढ्यो भने उड्थ बढिरहेको थिएन है। उड्थमा हो नि त त्यसको ब्याकग्राउन्ड यो ओभरफ्लो भएको हो कि, यसलाई कसरी म्यानेज गर्ने म भन्छु, ओभरफ्लो भएको जस्तै मैले अहिले लेखिदिएँ है त, ओभरफ्लो म्यानेज गर्नलाई म भन्छु पछि होइन, ओभरफ्लो हिडन गर्थेँ एकछिन है, कन्टेन्ट थियो ऊ देखि त देखेको होइन कि, हिडन भयो, तर यसमा हिडन भएको छ भएको छैन, जत्रो कन्टेन्ट छ त्यत्रो साइज लिइरहेको छ। फर इक्जाम्पल मैले के गरेँ, अहिले यत्रो साइज छ है, मैले यसमा कन्टेन्ट थपेँ भोलिको दिन डेटा बेसबाट आएर, यस्तो कन्टेन्टमा आएर है लियो, यो डिपको यत्रै कन्टेन्ट थियो यसलाई यत्रै लियो, यसको अलिकति बढी थियो बढी लियो है, कन्टेन्ट अनुसारको विड्थ पनि भइहाल्यो, अनि मार्जिन प्याडिङ नै दिन मिलिहाल्यो है। अनि त्यसैको स्वरूपमा हो डिस्प्ले इनलाइन ब्लक। अब यसका नै लिमिटेसन छ, त्यो पछि हामी पढ्छौँ डिस्प्ले भन्ने प्रोपर्टीमा, फ्ल्याक्स बक्स र अर्को टेबल भन्ने छ, टेबल हामी जनरली पढ्दैनौँ, धेरै कम युज हुन्छ, र फ्ल्याक्स किन भन्दाखेरि फ्ल्याक्स भने सबभन्दा इम्पोर्टेन्ट, त्यसको लागि हामी एक दिन दिनेछौँ है, एक दिन पर्टिकुलरली फ्ल्याक्समा दिनेछौँ, किनकि सबभन्दा इम्पोर्टेन्ट र एउटा वेबसाइट को एलिमेन्टहरूलाई रेन्डर गर्नलाई, जस्तै फर इक्जाम्पल मैले के गरेँ भन्दाखेरि एउटा वेबसाइट खोलेँ मैले, जस्तै यो एउटा डिबो, एउटा डिबो, एउटा डिबो, एउटा डिबो है, यस्तो अब एउटा रोमा राखेछ त है। अब यो धेरै अरू तरिकाबाट गर्ने छ, एउटै रुल छ भन्ने छैन है, सिएसएसमा के हुन्छ भन्दाखेरि डिजाइनिङमा तरिका हुन्छ क्या, एउटा फिक्स तरिका हुँदैन, हार्ड एन्ड फास्ट र 2+2 नै गर्नुपर्छ भन्ने हुँदैन है, ल्याउने हो रिजल्ट 10 ल्याउनलाई हामीले 2+5+5 गर्दा नि आउँछ, 8+2 गर्दा नि आउँछ, 6+4 गर्दा नि आउँछ, भन्नको मिनिङ ल्याउने हो यस्तो लुक के, कस्तो लुक, यस्तो लुक्स। अब यो कसरी गर्ने, डिफ्रेन्ट तरिका छ, डिस्प्ले हामीले ब्लक इनलाइन ब्लक युज गर्ने यस्तो बनाउन सक्छौँ है, तर सबभन्दा राम्रो तरिका भनेको डिस्प्ले फ्ल्याक्स गर्ने। त्यसको लागि हामी एक दिन दिनेछौँ, आज यो 3 मात्र पढ्यौँ, के पढ्यौँ, डिस्प्ले इनलाइन भन्ने है, अनि डिस्प्ले ब्लक भन्ने र डिस्प्ले इनलाइन र ब्लक इनलाइन ब्लक भन्ने है। ओके, इनलाइन ब्लक कति बेला गर्ने, कतिलाई जतिलाई हामीलाई फिक्स कन्टेन्ट चाहिएको छ, लुक के लुक है, यस्तो लुक चाहिएको छ, कस्तो लुक चाहिएको छ, जुन एलिमेन्टभित्र जत्रो डाटा होस् त्यो अनुसारको के लिने उसले स्पेसिङ लिने, प्लस त्यसमा हामीले मार्जिन र प्याडिङ दिन पाओस् है। अब जुन कन्टेन्टको अनुसार डाटा ल्याउनलाई त डिस्प्ले इनलाइन ब्लक गर्नु पर्दैन, किनकि इनलाइनले त्यो काम गर्छ, तर इनलाइन मात्र गऱ्यो भने के समस्या आउँछ, हाइट र विड्थ दिन मिल्दैन, अनि प्याडिङ र मार्जिन दिन मिल्दैन। त्यसको लागि के गर्यो भन्दाखेरि डिस्प्ले इनलाइन ब्लक गऱ्यो, अब ब्लक नै गर्न मिल्दैन, ब्लक गऱ्यो भने के हुन्छ, जत्रो कन्टेन्ट छ त्यत्रो हामीलाई साइज बनाउन मिल्दैन है। जस्तै फर इक्जाम्पल ल्याएँ,
मलाई यत्रो यसको कन्टेन्ट अनुसार मिलाउनु थियो, अब कस्टम विड्थ दियो त ठिक छ, एउटा अक्षरलाई त हामीले बनाउला, भोलिको दिन त त्यसमा डेटाबेसबाट होइन एक प्याराग्राफै आउनसक्छ। अनि उसले हामीले कस्टम विड्थ दिएछौँ भने के फरक पर्छ, त्यो अट्दै अट्दैन त्यसमा है। अनि त्यसलाई हामीले डिस्प्ले इनलाइन ब्लक गऱ्यो भने यदि त्यसमा भोलिको दिन डेटाबेसबाट यहाँ चारवटा लाइन फेरि आयो भने उसले चाहिँ विड्थ कत्रो लिन्छ, चारवटा लाइन सरी चारवटा वुड जत्रो थपिन्छ त्यत्रो चाहिँ लिन्छ है त। त्यो भयो। अनि यो सँगसँगै एउटा विड्थ र हाइट पढ्न जरुरी छ, अलिअलि त गर्नु पाला हाइट र विड्थ भन्ने है। ओके, आज म अलिकति अझ डिटेलमा गर्छु विड्थ र हाइट भन्ने। यहीँबाट इक्जाम्पल मैले के गरेँ भन्दाखेरि, जस्तै यसमा विड्थ दिएँ होइन, मैले के भयो विड्थ दिँदाखेरि फोर फिलहाल मैले एकछिन हटाएँ है, मैले यसको विड्थ हेऱ्यो भने ओके है त, मैले एकछिन यसो गरेँ त्यो बुझाउनभन्दा पहिला मैले एउटा डिप बनाएँ है त। सबभन्दा सुरुमा डिप हामीले पढिसकेन है, डिप भने के हो, यसको सर्टकट हो डिप भने, डिप भने डिपको फुल फर्म भने डिभिजन हो क्या। किन डिभिजन भन्दाखेरि, यो वेब पेज छ नि, वेब पेज यो सबै भने टुक्रा टुक्रा हो क्या है। टुक्रा टुक्रा भनेको यो वेब पेजलाई नम्बर अफ पार्ट्समा डिभिजन गरेको। कसरी गरेको, एक्जाम्पल म देखाउँछु के गरेँ भन्दाखेरि, बरु अब है कतावटा टुक्रा छ, एउटा त होल टुक्रा छ सब भनेको बोडी, त्यो बोडीमा मैले प्याडिङ राखेको एकैछिन है त, 10 पिक्सल राख्यो भने है ओके है। एउटा त बोडी भन्ने टुक्रा छ, त्यसको माथि यो हेडिङ वन भन्ने टुक्रा यी है, यो कन्टेन्ट यो ओभरफ्लो भयो भने यो टुक्रा जस्तै मैले एच वनमा गुर्थे दिएँ एकछिनलाई है, हेडिङ वन टुक्रा, फेरि प्याराग्राफ भन्ने टुक्रा यो टुक्रा है, यो टुक्रा यो सबै टुक्रा ब्ल्याक गरेछु है भने टुक्रा टुक्रा। अब योभन्दा नि अझ म एउटा ठुलो साइडमा देखाउँछु है त, यो साइडमा भन्दा नि यो साइडमा एउटा कुरा देखाउँछु है त, यस्तै मैले यसको के गरेँ भन्दाखेरि, रियल टाइम वेबसाइट देखाएँ कान्तिपुर भन्ने छ, कतिवटा टुक्रा छ है, यी सबै यो ब्लक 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 देखिएछ है, यो सब टुक्रा यी कति टुक्रा, यो टुक्रा वेबसाइट बनाउने भने टुक्रा टुक्रा डिभिजन गरेर हो कि, यो एउटा के मानिलियो फर इक्जाम्पल भन्दाखेरि यो पेजलाई मैले एक्चुली पुरा खाली गरेँ, कसरी खाली गरेँ भन्दाखेरि यो भनेको पिज्जा मान्ने एकछिन है, पिज्जा छ यो पिज्जा मान्ने, यसलाई टुक्रा टुक्रा गरेर कसरी टुक्रा पार्ने, अब जस्तै एउटा पिज्जा आयो भने हामी 4-5 जना साथी छौँ भनेपछि 5-5 वटा टुक्रा गर्ला, किन किनकि हामी 5 जना छौँ, 5 जनाले चाहिँ एउटा पिज्जा मिलेर खानुहुन्छ। अब यस्तै यही पेज हो नि त, यही पेज कुन हो, यो पेज हो। अब यस्तो टुक्रा टुक्रा पारेछ, किन पारेछ, यस्तो चाहिएछ, एउटा हेडिङ चाहिएछ, यस्तो बिचमा बिच एउटा होल टुक्रा पाऱ्यो, त्यसको फेरि भित्र एउटा टुक्रा छ होइन, त्यसपछि सब हेडिङ चाहियो, एउटा होल टुक्रा पाऱ्यो, त्यसको नि फेरि टुक्रा दुईवटा टुक्रा पाऱ्यो, एउटा लेफ्टको एउटा राइटको, लेफ्टको भने टाइटल छ, राइटको भने त्यो टाइटलको सब टाइटलहरू है, फेरि त्यसको टुक्रा टुक्रा, फेरि अर्को एउटा टाइटल छ, त्यो टुक्रा पाऱ्यो, एउटा त होल टुक्रा छ होइन, यो बाहिरै पाऱ्यो, फेरि त्यसको टुक्रा, त्यसको टुक्रा। भन्नुको मिनिङ, वेब पेजहरू सबै डिभाइड डिभिजन गरेर बनाएको हुन्छ, जस्तै यो भने एउटा पेज भयो, पेज हो नि यो, के पेज हो, A4 पेज त होइन क्या अरे रियल लाइफको, यो के वेब पेज हो, यसलाई के गरेको, टुक्रा टुक्रा पारेर एउटा कुराहरू कुनै चिजहरू हामीले यसमा के गराउने, डिस्प्ले गराउने, त्यसैको काम गर्छ डिप भन्ने। डिप भन्ने सर्टकटमा मैले भने डिप हो, र यसको फुल फर्म भने डिभिजन, डिभिजन मिनिङ यसरी चाहिँ डिभाइड हरेक कम्पोनेन्टलाई टक टक टुक्रा टुक्रा पारेर काम गर्ने गर्छ। अब डिपले मात्र गर्दैन क्या, जस्तै यो नि एउटा टुक्रा हो,
अब टिप किन युज गर्छौँ भन्दाखेरि यो किन गर्छौँ, कुनै प्याराग्राफ कुनै टेक्स्ट लेख्न छ भने चाहिँ तर एउटा एउटा डिपभित्र तिन चारवटा टुक्रा गर्नुपर्ने हुन्छ क्या, त्यतिलाई हामी एच वान अनि त्यसको भित्र एच वान फेरि एच वान त्यस्तरी गर्दैन क्या नेक्स्ट टाइम। जस्तै यसको भित्र मैले के लेखेँ भन्दाखेरि एच वान लेखेँ है, हेडिङ लेखेँ, हेडिङ हेडिङ लेखेँ भने चाहिँ अब के भयो एउटा टुक्रा छ होल, त्यसको फेरि दुईवटा टुक्रा छ के गर्दा त्यसलाई मैले प्याराग्राफ लेख्थेँ है सिम्पली ल्याएर भने अब के भयो एउटा टुक्राको फेरि त्यसको त्यो टुक्रा कतिवटा एउटा यो टुक्रा एउटा यो टुक्रा है दुईवटा। अब दुईवटा मात्र यो जति नेस्टेड लिनहरू नेस्टेड भनेको के हो एक पछि अर्को होइन, यो भित्र फेरि मैले एच वान र पी लेखेँ फेरि अर्को डिप लेखेर ल मैले होइन फेरि अर्को डिप लेखेर अब लेखेँ मैले अब के हो एउटा टुक्रा छ त्योभित्र फेरि अर्को टुक्रा छ त्योभित्र फेरि अर्को टुक्रा छ त्यसको अनि त्यो भित्रको तेस्रो डिपको बल्ल चाहिँ के छ दुईवटा टुक्राहरू छ है। अब यसमा आउँछ हामी बिस्तारै बिस्तारै मैले यहाँ जस्ट बुझाउन खोजेको डिप बनाएँ के भने है ओके मैले एउटा इक्जाम्पल गर्न खोजेँ डिप बनाएँ मैले है क्लास र आइडीमा म आउँछु बिस्तारै मैले यहाँ केही गर्न खोजेको विड्थ र हाइट बुझाउनलाई डिपमा मैले के गरेँ के गरेँ विड्थ दिएँ यसको ल 300 पिक्सल है फर इक्जाम्पल यसको हाइट दिएँ मैले 300 पिक्सल र यसलाई प्याडिङ दिएँ के हुन्छ है 20 पिक्सल मार्जिन नै दिएँ 20 पिक्सल बोर्डर दिएँ है ल 5 पिक्सल दिएँ सोलिड वॉयलेट दिएँ सिम्पली सेभ गरेर हेऱ्यो भने है यो डिप यसको यस्तो गरेर ब्याकग्राउन्ड कलर नै दिएँ ल यो कलर दिएँ मैले सुस गरेर है एउटा डिप बनायो एउटा डिभिजन बनायो भने एउटा टुक्रा पारेँ है वेब पेजमा ल यो हटाइदिएँ मैले अहिले टुक्रा देखाउनलाई गरेको है त के गरेको सबै टुक्रामा के गएको बोर्डर चाहिँ बसेको यसको यो भने के होइन है स्टार भने मैले अघि नै भने सबै वेब पेजभित्रको सबैमा गएर के गर्छ उसले बोर्डर राखिदिन्छ त्यसरी चाहिँ त्यही भएर टुक्रा यो लजिक चाहिँ कुनै पनि वेब पेजको कतिवटा डिपहरू छ भने यसरी चाहिँ हेर्न सकिन्छ है ओके के भएको ल मैले यसलाई काटेँ सिम्पली सेभ गरेर हेऱ्यो भने एउटा डिभिजन छ है यसको के छ भने अब मैले सिम्पल डिभर्करबाट हेरेको छु अब हेर्नु है त यसको हाइट हेर्नु कत्रो छ यसको हाइट 300x300 यहाँ हेर्ने है त यहाँनिर हेर्ने एउटा डिप भन्ने आउला जस्तै पीमा गऱ्यो भने पी भन्ने आउँछ नि त ऊ है पी भन्ने आइरहेको छ कति देखाइरहेको छ पीको 1499.2 भनेको इन्टु 278 पहिला कुरो के बुझ्ने भन्दाखेरि यो बुझ्ने है त यो हाइट र विड्थ हो क्या यो भने कुनै पनि एलिमेन्टको हाइट र विड्थ अब दुइटा भ्याल्यु छ कुन हाइट कुन विड्थ भन्दाखेरि कहिले नि के हुन्छ भन्दाखेरि पहिला विड्थ भनिन्छ है पहिला हाइट भनिन्छ जुन अगाडिको 1499 देखिरहनु भएको छ त्यो भनेको विड्थ कसको विड्थ हो यो प्याराग्राफ है जुन यो माथिको प्याराग्राफ छ त्यसको विड्थ है अनि 278 भनेको के हो हाइट हो अगाडि पी भन्ने दिएछ किन किनकि त्यो ट्यागको नेम दिएको ओके त्यसै गरी मैले डिभिजनमा आएँ यसमा हेरेँ है त मैले यहाँ के बुझाउन खोजेको भन्दाखेरि कुनै पनि डिभिजन डिभिजनको मात्र नै कुनै पनि एस्टिमेटको हाइट र विड्थ चाहिँ कसरी डिक्लेयर हुन्छ भन्ने कुराहरू बुझाउन खोजेको है त ओके सो डिभिजनमा आएँ मैले अब यहाँ हेर्दै भने ऊ माथि के दिइरहेछ 300x300 भन्नुको मिनिङ यसको हाइट 300 छ विड्थ नै 300 छ है ओके यो भयो अब मैले एउटा अर्को चिज के गरेँ भन्दाखेरि यो हटाएँ है त एकछिनमा अब हेऱ्यो भने 349x349 मैले के हटाएन है यता ए जति छ त्यति छ के यसको साइज हाइट विड्थ प्याडिङ प्याडिङ मार्जिन के घटाएन मैले एउटा चिज घटाएको के घटाएको बक्स साइजिङ बोर्डर बक्स घटाएको यो मैले सुरुको दिन गर्नुपर्छ भने त्यति दिन बुझाएको थिएन किन बुझाएको थिएन किनकि यसको लागि हाइट र विड्थ बुझ्न जरुरी छ भन्ने थियो अब यो मैले हटाएँ हटाएपछि के भयो अब यसको विड्थ हेरौँ है त कसको डिपको अब हेर्ने अब यसको विड्थ कति दिएको छ हामीले क्यालकुलेट गर्ने है त 300 पिक्सल है विड्थ 300 पिक्सल छ अब प्याडिङ जोड्ने प्याडिङ भनेको चारैतिर 20 पिक्सल हो भन्नुको मिनिङ लेफ्ट नानी कति होला सरी लेफ्ट नानी कति होला 20 होला चारैतिर हो नि त यो भने यसलाई मैले ड्र्याग गरेर हेऱ्यो भने ऊ यो सर्ट ह्यान्ड हो नि त हामीले प्याडिङ टप 20 प्याडिङ राइट 20
प्याडिङ बटन 20 र प्याडिङ लेफ्ट कति छ 20 पिक्सल छ है भन्नुको मिनिङ यसको चारैतिर कति छ 20 पिक्सल छ अब अब त्यसको निम्ति जुन पर्पल देखिरहेछन् है त्यो के हो पर्पल अस्ति नै मैले भनेको थिएँ प्याडिङ हो है पर्पल कलरको भन्नाले यता र यता नि कति छ 20 पिक्सल मिनिङ अब यसको वुड त जोड्न है त 300 पिक्सल त वुड त भयो यसको त्यसमा प्याडिङ नि जोडिन्छ है यता 20 यता 20 कति भयो 320 340 भयो अब हेर्न है त कति छ 349 अझ अलि पुगेन होइन 340 किन अरू अर्को के जोडियो भन्दाखेरि बोर्डर भन्ने बोर्डर कति छ कताको बोर्डर होइन 5 पिक्सल छ है यो सर्ट ह्यान्ड बोर्ड यत्रो कोड लेख्नुपर्छ क्या नत्र यो सर्ट ह्यान्डले हामीलाई एउटै लाइनमा दिन्छ नत्र यो बोर्डर यस्तो बनाउनलाई यदि प्योर कोड लेख्ने भने चाहिँ यत्रो है त यस्तो लेख्नुपर्छ है कलर टाइप विथ स्टाइल हरेक राइटको फेरि एउटाको कलर दिनु चाहिँ एउटा टप मात्र होइन राइटको कलर लेफ्टको कलर तर सर्ट ह्यान्डले यत्रो हुन्छ भन्नुको मिनिङ मैले के बुझ्न नखोजेको बोर्डरको कत्रो छ साइज 5 पिक्सल भन्नुको मिनिङ लेफ्ट र राइटमा कति होला अहिले विड त क्यालकुलेट गरिरहेको छ कि यो डेपको यहाँ नि 5 होला यहाँ नि 5 होला अघि हाम्रो कति पुगेछ 300 विड त भयो यता र 20 कति भयो 40 340 कति भयो प्याडिङ जोडेर अनि 5 पिक्सल भन्नाको मिनिङ यहाँ नि कति छ 5 यहाँ नि कति छ 5 भन्नाले 350 भयो नि लगभग 349.6 भनेछ एक्ज्याक्ट आएको छैन यो अलिकति केही मिस्टेक होला भन्नको मिनिङ यो 350 हो क्या लगभग 49.6 छ 0.4ले फरक परेछ है त्यसलाई सिम्पली इग्नोर गऱ्यो भने यसको साइजिङ भनेको कति भयो 350 पिक्सल भयो होइन ठिकै हो अब बुझ्ने त्यो कतिलाई ठिक हो भन्दाखेरि हामीले बोर्डर साइज बक्स साइजिङ बोर्डर बक्स नगरेको बेला है त्यतिलाई के गर्छ भन्दाखेरि के बुझ्ने भन्दाखेरि कुनै पनि एलिमेन्टको अब यो त डिप भयो जेमा पनि त्यही हो है एमा भयो होला पीमा होला कुनै पनि एस्टिमेल एलिमेन्टमा हाइट विड त कसरी डिटरमाइन हुन्छ जस्तै मैले विड त निकालेँ नि त हाइट नै यस्तै हो जस्तै हाइट कति छ 300 अब 20 20 40 भयो होइन यता नि 40 त्यो कति भयो 340 होइन अनि 5 पिक्सल तल माथि नै 5 छ त्यो 349 समथिङ छ नि हाइट 0.6 छ होइन त्यो मिनिङ 350 हाइट नै 350 छ विड नै भन्नुको मिनिङ कुनै पनि डिभिजन कुनै पनि सरी डिभिजन भनिरहेको छ कुनै पनि एस्टिमेन एलिमेन्टको हाइट विड त कसरी डिटरमाइन हुन्छ उसको विड्थ है अहिले त हामीले कस्टम दिएको छैन नि त दिएको छ नि त कस्टम नदिएको भने त कति हुँदैन कसैलाई त है अहिले हामीले के गरेछौँ कस्टम दिएको छौँ अहिले कस्टम दिएको छैन कस्टम दिएको छैन होइन डिप भन्ने हामीले के पढेको थियो ब्लक लेभल एलिमेन्ट ब्लक लेभल एलिमेन्टले के गर्छ के गर्छ ब्लक लेभल एलिमेन्टले न्यू लाइनबाट स्टार्टिङ हुन्छ है न्यू लाइनबाट स्टार्टिङ हुन्छ र अनि उसको विड चाहिँ कति लिन्छ लेफ्टदेखि राइट लिएको छ लेफ्टदेखि राइट हेर ब्याकग्राउन्ड कलर मैले कहाँसम्म बस्छ भन्ने छु प्याडिङ र प्याडिङसम्म बस्छ भन्ने छु किन बोर्डरको आफ्नो कलर भइहाल्छ है कहाँनिर ट्रान्सपेरेन्ट भयो भने अलग कुरा है ओके अनि बाहिरतिर के छ मार्जिन छ पहिलो भने मार्जिन होइन डिप मैले यसको कस्टम दिएन र होइन मैले के गरेँ भन्दाखेरि 300 पिक्सल दिएँ है अब यसको हाइट विड कसरी डिटर्माइन हुन्छ भन्दाखेरि त्यसको साइज अहिले त 300 दिएँ नत्र कुनै चिज दिएको छ भने चाहिँ कुनै कन्टेन्ट दिएको छ भने कन्टेन्टको अनुसार किन यहाँ त कन्टेन्टको अनुसार हो नि त यसको वुड त जस्तै कन्टेन्ट यत्रो छ भने चाहिँ यो सबै इनलाइन हो तर यसको वुड त अलिकति ठुलो छ किन कन्टेन्ट अहिले त कन्टेन्ट छैन हामीले कस्टम नि दिएर होइन वुड त हाइट कसरी डिटरमाइन हुन्छ भन्दाखेरि त्यसमा वुड त जोडिन्छ होइन त्यसमा के जोडिन्छ अर्को हाइट जोडिन्छ अनि अर्को के जोडिन्छ सरी वुड त जोडिन्छ प्याडिङ जोडिन्छ र के जोडिन्छ बोर्डर जोडिन्छ है कुनै पनि एलिमेन्टको विड्थ क्यालकुलेट गर्नलाई त्यसै गरी अर्को हाइटमा नि त्यही त्यसको हाइट जोडिन्छ त्यसको प्याडिङ जोडिन्छ तलमाथि होइन तलमाथि है त हाइटको लागि तलमाथि प्याडिङ कति छ अनि तलमाथि कति छ बोर्डर कति छ त्यति जोडिन्छ कतिलाई जोडिन्छ बक्स साइजिङ बोर्डर बक्स नगरेको तर मैले के भनेको छु सुरुमा कहिले नि वेब पेज सबभन्दा सुरुमा गर्दाखेरि है वेब पेज सबभन्दा सुरुमा गर्दाखेरि यो कुरा स्टारभित्र मार्जिन जेरो पेडिङ जेरो गरेछु है त यसले गरेर सबैको हटे ल ठिक छ यो लेख्दा नलाग्दा फरक परेन त एउटा चिज चाहिँ के लेख्ने भन्दाखेरि बक्स साइजिङ बोर्डर बक्स लेख्ने किन अब हेर्नु है त यसको मलाई हाइट विड मैले हेऱ्यो भने के हुन्छ मैले ओभर गरेँ 300 by 300 छ प्याडिङ जोड्यो जोडेन मार्जिन जोड्यो जोडेन बोर्डर जोड्यो जोडेन मिनिङ यसको जत्रो कन्टेन्ट छ नि यो 300 भनेको कन्टेन्ट हो क्या
किनकि अहिले हामीले फिक्स गरेछौँ होइन, जस्तै फिक्स गरेन भने उसको आफ्नो कन्टेन्टको अनुसार उल्टेन हुन्छ। भन्नुको मिनिङ हामीले यो गरेछौँ भनेपछि उसले के गर्छ, मार्जिन प्याडिङ जोड्दैन कि कुनै पनि उल्टो, जत्रो कन्टेन्ट छ त्यो अनुसारको हाइट र उड्थ लिन्छ है। यो कुरा बुझ्ने अनि यो किन गर्ने भन्ने कुरा, यो नगर्दा के हुन्छ भन्दाखेरि बोर्डर बाइक्स बोर्डर बक्स साइजिङ कन्टेन्ट बक्स भन्ने हुन्छ क्या है, डिफल्ट चाहिँ यो हुन्छ बक्स साइजिङ कन्टेन्ट बक्स। अब यो गरेर होइन अघिको जस्तो यो लेख्दा नि फरक पर्छ नलेख्दा नि, किनकि यो इनहेरिट भएर आउने चिज मैले मेटाउँदाखेरि त्यही इम्प्याक्ट हुन्छ किन, यो भनेर डिफल्ट हो। त्यही भएर यो डिफल्टलाई हामीले चेन्ज गरेर के गर्छौँ भन्दाखेरि बक्स साइजिङ बोर्डर बक्स गर्छौँ है। यसले गर्यो भने के गर्छ, कुनै पनि एलिमेन्टको साइज कसरी डिटर्माइन गर्छ भन्दाखेरि उसको मार्जिन र प्याडिङ सरी प्याडिङ र बोर्डर चाहिँ जोड्दैन, कसमा जोड्दैन डिपको एलिमेन्टमा। अब यो किन इम्पोर्टेन्ट छ पछि हामी गर्छौँ है, जति यसलाई एउटा ठुलो एप्लिकेसन बनाउँछ त्यति बेला। जस्तै यसको मैले हरेक वेबसाइटको हेऱ्यो भने अब इनहेरिट गरेछ है, यसले इनहेरिटको मिनिङ अन्त बोर्डर बक्स नै होला है। यो साइड जस्तै मैले अर्को साइड एउटा कुनै देखाउन खोजेँ, म्याक्सिम लिङ्कडिनमा खोल्यो भने मैले यहाँ हेरेँ भने मैले नि इनहेरिट गरेको छ, इनहेरिट गरेको मैले बक्स साइजिङ बोर्डर बक्स भने उसले भेरिएबल राखेछ, इनहेरिट गरेको इनहेरिट गरेको मैले बुझेँ। म बोर्डर बक्स एक्ज्याक्टली देखाउन खोजेको पहिला होइन है, यसले नै इनहेरिट गरेछ। त्यसै नै इनहेरिट भनेको मैले भनेको अघि प्यारेन्टमा जे छ नि त, प्यारेन्ट चिजमा जे डिक्लेयर गरेछ त्यो कुरा इनहेरिट गर्नु हो क्या, त्यो इनहेरिट भनेको है त। भन्नाले त्यसले इनहेरिटमा जता त इनहेरिट गरेछ उता चाहिँ बोर्डर बक्स नै राखेछ है। ओके एकछिन, युट्युबले नि के गरेछ, जस्तै मैले यसको लाइफ इनहेरिटै चेन्ज गरेको थिएँ एकछिनलाई होइन, के गरेँ भन्दाखेरि कताको स्टार हुने है, केही फरक पर परेन किन परेन, उसले इनहेरिट गरेछ, इनहेरिट भन्नाले उता एउटा ठाउँमा छ रुल, त्यहाँ के छ बोर्डर बक्स भन्ने छ, किनकि उताबाट नै मैले यताबाट मैले यता कन्टेन्ट बक्स राख्छु है त, ऊ फरक पऱ्यो नि अलिकति यसको, किन यसमा प्याडिङ जोड्यो होला प्याडिङ होला अनि यसको हाइट जोड्यो है त। ओके मैले बोर्डर बक्स गरेँ है, सेम छ केही छैन किनकि उसले बोर्डर बक्स नै राखेछ भन्ने, मैले कन्टेन्ट बक्स राख्छु है त, कन्टेन्ट बक्स राखेन फरक पऱ्यो पऱ्यो है, किन फरक पऱ्यो भन्दाखेरि यो डिपको के गर्यो उसले प्याडिङमा के गर्यो भन्दाखेरि यो डिपको हाइटमा प्याडिङ प्लस यसको मार्जिन नि सरी बोर्डर नि राख्यो है। जस्तै त्रिभुजमा नि त्रिभुज होइन, यो हामीले कता देखेको थियौँ एउटा अर्को साइडमा, ओके इनहेरिट होइन, यसै मैले बोर्डर बक्स गर्छु, केही फरक पऱ्यो परेन भन्नाले उसले जता राखेछ उसले लुकाएर बोर्डर बक्स नै राखेछ, मैले यता कन्टेन्ट बक्स गरेन ऊ फरक पऱ्यो होइन यहाँ है। बोर्डर बक्स राख्दाखेरि यो भनेर डिफल्ट हो, बोर्डर बक्स राख्दा नराख्दा फरक पर्दैन है त,
डिफल्ट के आँच कंटेन्ट बक्स आँच इसलिए बॉर्डर बक्स लगे हाई डिफल्ट मैं रिफ्रेस करें बक्स दिने जैसे मैं बॉर्डर बक्स करें कि फरक पर्दन क्योंकि उसे राखे मैं ये कंटेन्ट बक्स गए फरक पर्च क्योंकि इसमें पैडिंग देखो हाई जैसे हे पैडिंग अभी इसको विड्थ को पैडिंग नहीं जोड़ क्या इसमें पच्चीस हमें बक्स बॉर्डर बक्स इन कर लेआउट कर हमें हम एलिमेंट में पैडिंग मार्जिन जोड़ सरी बॉर्डर जोड़ना जोड़े अलग लेआउट करना अलग गाड़ो हो क्या हाई ते भर हम कंटेन्ट जत्रो तेत्रो हम राख चाह क्या हाई तेरह हमें बॉर्डर बक्स वेबसाइट सुरू कर हमें बॉर्डर बक्स कर ओके एटा कुछ ये बुझना कुछ एलिमेंट को हाइट र विड्थ कसरी डिटर्माइन होता भादा खेल ये हमें राखे छेन के जोड़ हाइट र विड्थ कुछ एलिमेंट को कसरी डिटर्माइन होता कंटेन्ट अनुसार कंटेन्ट छैन यदि विड्थ हमें फिक्स दिए विड्थ हाई असमें के जोड़ पैडिंग जोड़ अस में के जोड़ बॉर्डर जोड़ हाई यदि हमें बॉर्डर बक्स राखे छैन यदि हमें बॉर्डर बक्स राख्यौने जत्रो कंटेन्ट त्यो एलिमेंट को हाइट र विड्थ तो कंटेन्ट को अनुसार के होता डिटर्माइन होता हाई ओके एटा तो हाइट विड्थ को डिप अब कहीं के होता भादा खेल अब हाइट र विड्थ हमें पढ़ो तर हम कस्टम दिदैन के कस्टम दिदैन भन्नाले जस्ते एच वन को मैं अगे मैं भाई के विड्थ में लगे हाला 100 पिक्सल दिए मैं हाई सेव करें किदन यो प्रब्लम भाई हाई क्या मैं सीम्पली विड्थ हे यो यहाँ देखि यहाँसम साइज के ग्यौं भादा खेल 1 केजी को पोलिथिन में हमें 5 केजी तरकारी हाल दौ अब तरकारी यो 5 केजी अब पोलिथिन हम साइज कत्रो बनाए 1 केजी को बनाए है अब हमें के ग्यौं भादा खेल अर्क पर्सेंटेज में दिने ल मैं मानद 50% दिखाई पर्सेंट कसरी काम कर 50% गए पर्सेंट इसी काम कर ब्राउजर जो जस्तो ब्राउजर जस्ते अहिले मेरे को डेस्कटप को ब्राउजर है लैपटप को ब्राउजर इसको 50% गर्छ के हैन इसको विड्थ कत्रो छ यहाँ देखि यहाँ छ 100 भयो त्यसको ठ्याक्क 50% यत्रो भयो है त्यसको डिटर्मिन गरे अब फर एक्जाम्पल मैले भोलिको दिन मोबाइल म गरेर एकछिन है लाइक छ ट्याब्लेट म गरेर ट्याब्लेट को साइज यो हो नि त यहाँ देखि यहाँ सम्म अब यसको ठ्याक्क आधा कति हो यहाँ देखि भयो ठीक छ अब भोलिको दिन मोबाइल म गरेर ल मैले एकछिन आइफोन एक्स म गरेर यो अन्त मोबाइलको साइज मोबाइलको उर्थ भनेको यहाँदेखि यहाँसम्म अब अघि अघि होइन है त कत्रो थियो यहाँदेखि यहाँसम्म यत्रो साइज थियो भने अलिक घटेर यहाँ भयो किन किन भन्दाखेरि उसको आफ्नो कुनै साइज होइन कि फिक्स है उसको के गर्यो ठ्याक्क त्यो ब्राउजरको 50% लिएको अब पिक्सलमा दियो भने के फरक पर्छ पर्सेन्टेजमा नि फरक पर्छ तर त्यति फरक पर्दैन किन पर्दैन अहिले भन्छु जस्तै पिक्सलमा दिएर ल फर एक्जाम्पल मैले है त पिक्सलमा दिएँ 100 पिक्सलमा नि है ल 100 नै 300 पिक्सल नै गर्छु ओके 300 भएन अलिकति 500 गर्छ ओके यहाँ अब हामीले के लगाउँछ भन्दाखेरि ए यो ठिकठाक छ जस्तो लगाउँछ किन रेन्डर भएको हो नि त ठिक्क अटेको छ होइन भित्रको तरकारी जत्रो पोल्थ्यौँ त्यो अट्यो भने अब समस्या कहाँ आउँछ भन्दाखेरि अब हेर्न है त मोबाइलमा आउँछ समस्या किन स्क्रोल ओरिजेन्टल स्क्रोल भइदिन्छ एउटा कुरा के कन्सिडर गर्ने भन्दाखेरि कहिले पनि वेब पेज बनाउँदाखेरि वेब पेज कहिले नि भर्टिकल स्क्रोल होस् भन्नको मिनिङ तलमाथि स्क्रोल होस् क्या भर्टिकल भने यही होइन तर ओरिजेन्टल स्क्रोल नहोस् कि किन जस्तै कुनै पनि वेबसाइट हामीले हेऱ्यौँ भने ऊ तलमाथि स्क्रोल हुन्छ लेफ्ट राइट हुन्छ र लेफ्ट राइट भयो भने तल स्क्रोलवाला आउँछ कि यता होइन ओभरफ्लो है कुनै कुनै होला त्यो डेभलपरले राम्रोसँग गर्नु नजानेको तर वेब पेज कुनै पनि हामीले हेऱ्यौँ भने तलमाथि मात्र स्क्रोल हुन्छ क्या लेफ्ट राइट हुँदैन है अब यहाँ हाम्रो के भयो लेफ्ट राइट स्क्रोल भयो क्या यो भने राम्रो मानिन्न है लेफ्ट राइट ओरिजेन्टल स्क्रोल भयो भने त्यो अलिकति प्रोफेसनल चाहिँ मानिन्न कि है त्यही भएर अब के भयो भन्दाखेरि यता हामीले त फिक्स साइज दियौँ है पर्सेन्टेज दिएको थियो पर्सेन्टेजले ओभरफ्लो गराएको थिएन ओभरफ्लो भएको यो स्क्रोल ओरिजेन्टल स्क्रोल गराएको थिएन किन गराएको थिएन जस्तै हामीले यता के गरेको थियौँ 50% गरेको थियौँ भन्दाखेरि कहिले नै उसले विड्थ आफ्नो फिक्स राख्दैन क्या के गर्छ जुन ब्राउजर छ त्यसको 50% चाहिँ विड्थ राख्छ है ओके है ब्राउजरकै के गर्छ उसले 50% स्क्रोल राख्छ
अहिले यो फन्ट साइजले अलिकति स्क्रोल भएको छ। ओके, यता फन्ट साइजले भएको रहेछ, फन्ट साइजलाई मानिलिएको छु है, 50 पिक्सल गऱ्यो होला। ओके, भएन है, ओरिजिनल स्क्रोल भएन भन्नुको मैले। पर्सेन्टेजलाई कहिले नै ओरिजिनल स्क्रोलमा इम्प्याक्ट गर्दैन, तर के गर्छ पिक्सलले गर्छ। पिक्सल भनेको के भन्दाखेरि, ब्राउजर जत्रो भयो नि है, मैले 500 पिक्सल एक्सनलाई गरेँ भने उसले के गर्छ, 500 जस्तै 10 सेन्टिमिटर भने जहाँ गएर 10 सेन्टिमिटर हो नि त्यसको साइज होइन, जस्तै 10 सेन्टिमिटरको एउटा स्केल छ भने चाहिँ हामीले होइन सानो झोला छ अरे 5 सेन्टिमिटरको हामीले हाल्नु पऱ्यो, 10 सेन्टिमिटरको भने ऊ होइन म यसमा फिट हुन्छु भन्छ र भन्दैन नि त, 5 सेन्टिमिटरको चिजमा 10 सेन्टिमिटरको स्केल चाहिँ राख्नु छ भनेपछि है भनेन नि त। तर पर्सेन्टेजमा भनेको चाहिँ के भन्दाखेरि उसले डिपेन्ड गर्छ कि उसको आफ्नो साइज छैन, उसले ब्यागको अब हामीले के भन्यो, ब्याग जत्रो छ त्यसको के भन्यो पर्सेन्टेज यति दियो भने, जस्तै झोला छ झोलाको 50% झोला जत्रो छ त्यसको त्यसको साइज, झोलाको साइज जत्रो छ त्यसको 50% साइज चाहिँ त होस् है भन्ने हामीले फिक्स दिएन कि, सेन्टिमिटर या मान्यो इक्जाम्पल यता सेन्टिमिटरमा दिन त मिल्दैन, सेन्टिमिटर मिटर यो भने त फिक्स हो नि, 1 मिटर भनेको जत्रो होइन सानो 500 मिटरको केही छ र 1 मिटरको चिज 500 मिटरमा राख्नु छ भने त्यस्तो हुँदैन। जस्तै फर इक्जाम्पल एउटा बाकस भनिदिनु, घरमा एउटा बाकस छ सानो छ अरे बाकस, तर त्यसमा हामी ठुलो चिज हाल्दैछ भने त हुँदैन नि त, किन त्यसको साइज चाहिँ फिक्स छ। अब पर्सेन्टेजमा दियो भने पर्सेन्टेजमा के हुन्छ भन्दाखेरि उसले उसको आफ्नो साइज होइन कि, उसको साइज कसरी डिटर्माइन हुन्छ, ब्राउजरको साइजको अनुसार उसले आफ्नो के गर्छ साइज चाहिँ डिटर्माइन गर्छ। जस्तै यहाँ के गर्यो भन्दाखेरि एचएन भन्ने त तेरो साइज एचएनको साइज कत्रो होस्, 50%, 50% भनेको ब्राउजरको जत्रो साइज छ त्यसको ठ्याक्क आधी होइन, यो हो नि त अहिले ब्राउजर। अब यो बढायो भने त्यसको साइज नै पर्छ, किन किनकि हामीले के रुल राखेको छ, उसको ब्राउजरको अनुसार आफ्नो साइज चाहिँ बढाऊ या घटाऊ भन्नाको पनि, सानो भए चाहिँ घटाऊ, किन ब्राउजरको साइज त सानो छ नि त्यसको आधी घटा, आधी भनेछौ नि आधी राख 50% होइन त्यही है, अब ठुलो भयो भने त बढ्छ यो नि है, बढ्यो यहाँबाट यत्रो भयो है, फेरि जत्रो ठुलो भयो बढ्यो, किन किनकि ब्राउजरको साइज यहाँबाट यहाँसम्म छ त्यसको 50% गर भनेको है। ओके, कहिले नै हामी पर्सेन्ट फिक्स साइजमा चाहिँ दिँदैन, साइजिङमा म आउँछु अहिले दुईवटा कुरा भने होइन, हिजोसम्म पिक्सल भनेको थियो, आज एउटा नयाँ कुरा जोड्यो पर्सेन्टेज भन्ने, पर्सेन्टेजले कसरी काम गर्छ ब्राउजरको अनुसार चाहिँ काम गर्छ है। ओके, दुईवटा साइजिङ भयो, अब आउँछु तेस्रो चौथोमा, तर एउटा कुरा के बुझ्ने भन्दाखेरि कहिले पनि जस्तै यस्तो डिस्प्ले गराउनु छ हामीले भनेपछि यो पिक्सल हामीले गर्दैनौँ, यस्तो गर्न छ भने लगभग पर्सेन्टेजमा हामीले दिन्छौँ, किनभने पर्सेन्टेजमा दियो भने भोलिको दिन हामीले वेबसाइट बनाउनु पऱ्यो भने डेस्कटपलाई मात्र बनाउने होइन कि, वेबसाइट रेस्पोन्सिभ वेबसाइट भन्ने सुनेछौँ होइन, जस्तै यो वेबसाइट छ होइन, अब यो डेस्कटपमा यस्तो छ, यसलाई म मोबाइलमा हेर्छु एकछिन है, अब मोबाइलमा हेर्नु है त, अब यो दुईवटा यो हायर कन्सेप्ट छ, जस्तै ओरिजिनल स्क्रोल भयो होइन, यो डेस्कटपको लागि मात्र वेबसाइट हो क्या, मोबाइलको लागि नै छ, जस्तै मैले मोबाइललाई गरेँ रिफ्रेस गरेँ मैले एकछिन है, भयो है मोबाइललाई भन्नाले अर्को पेज रिडाइरेक्ट गरेँ क्या, अब कसैले त्यसै पेजलाई बनाएको हुन्छ मोबाइलको लागि, कसैले अर्को रिडाइरेक्ट गर्छ क्या, भन्नुको मिनिङ हामीले वेबसाइट बनाउँदाखेरि डेस्कटपलाई मात्र कन्सिडर नगरेर सबै डिभाइसमा गर्छ होइन, युजरले भोलिको दिन हाम्रो वेबसाइट जस्तै फेसबुक बनायो अरे होइन, जोकरले फेसबुक बनायो होइन, म डेस्कटपलाई मात्र हेरौँ भन्ने त होइन नि त, युजरले के गर्न सक्छ मोबाइलबाट नै चलाउन सक्छ, अब डेस्कटपको बनाएको चाहिँ उसले कन्सिडर मोबाइलको लागि बनाएको छैन भनेपछि यस्तो प्रब्लम आउँछ होइन, कस्तो प्रब्लम आउँछ, जस्तै अब मलाई यस्तो यसलाई कसरी डिस्प्ले गराउनु छ भन्दाखेरि, फर इक्जाम्पल मानिलिउँ 500 पिक्सल गर्नु छ, किन गर्नु छ मलाई यो झन् त यस्तो ठ्याक्क यस्तो देखाउनु छ र, अनि समस्या कहाँ आउँछ, मैले यसलाई मोबाइलमा हेऱ्यो भने स्क्रोल भयो हो, त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि कहिले नि वेबसाइट बनाउँदाखेरि तिनटै साइजमा कस्तो फिट होस् कि, तिनटै साइजमा चाहिँ ठिक होस्, त्यही भएर जनरली हामीले पिक्सलमा दिँदैन, पिक्सलमा दिँदै दिँदैन भन्ने त होइन, दिन्छौँ हामी कस्तो कन्डिसनमा दिन्छौँ, अब आउने दिनहरूमा हामी हेर्छौँ है त, कस्तो कन्डिसनमा मात्र साइज चाहिँ फिक्स दिने के पिक्सलमा, किन पिक्सलमा दिँदैनौँ, किन दिँदैन भन्दाखेरि उसले सानो ठुलो जत्रो होस् उसको आफ्नो साइजिङ फिक्स हुन्छ है, जस्तै 500 पिक्सलको 500 जस्तो सानो गरे त्यत्रै छ है, ठुलो गरे साइजिङ त्यत्रै छ है, धेरै सानो गरे त्यत्रै छ, धेरै सानो गऱ्यो भने त प्रब्लम आउँछ, किन
किनकि ओरिजिनल स्क्रोल पाइदिन्छ क्या साइड है। त्यही भएर कुनै पनि एलिमेन्टको 70 पिक्सलमा नदिउँ साइजिङ। अब डिस्प्ले ब्लक त दिनै पर्दैन किनकि उसले आफ्नो साइज होइन फुल्ली दिन्छ। अब हामीलाई कस्टम चाहियो भने अलिकति पर्सेन्टेज युज गर्ने, जस्तै 25% युज गरेपछि है टक्क यसको 25%मा गरिदियो है विड्थ है ब्राउजर। ओके अब यो ओभरफ्लो यो कसरी म्यानेज गर्ने म भन्छु है त यसमा। ओके मैले अहिले साइजिङको कुराहरू गरिरहेको छ, हाइट र विड्थहरू कसरी चाहिँ दिनुपर्ने कुरा है। ओके कहीँनिर केही कन्फ्युजिङ, केही क्वेरिज, केही सुन्दा? केही डाउट छ कसैले कहीँनिर? ओके आज चाहिँ हामीले डिस्प्ले दुईवटा तरिकाको के पढ्यो, एउटा ब्लक भन्ने एउटा इनलाइन भन्ने र दुईवटाको कम्बिनेसन अर्को के हाइब्रिड जस्तो के पढ्यो इनलाइन ब्लक भन्ने है। अब एउटा पढ्छौँ हामी फ्ल्याक्स त्यो भने पछिल्लै छोड्छौँ। आज कि किन जस्तो पढेको भन्दाखेरि ब्लक लेभल इनलाइन ब्लक र इनलाइनले के गर्छ भन्दाखेरि उसको हाइट विड्थ चाहिँ कसरी डिटर्माइन हुन्छ भन्ने कुरा पढ्यौँ एउटा त्यो। अनि अर्को कुराहरू अर्को कुरा के पढ्यौँ भन्दाखेरि कुनै पनि एलिमेन्टको हाइट र विड्थ चाहिँ कसरी दिने है। पिक्सलमा नै दिन मिल्छ तर मैले अर्को के रुल भने पिक्सलमा सबभर नदिने। किन नदिने भन्दाखेरि अब क्वेरिज आउनसक्छ होइन, होइन हामीलाई यस्तो देखाउनु छ नि त ठ्याक्क यस्तै यस्तो लुक भएको छ, यो त पिक्सलले आएको छ लुक है, आएको छ नि त यो कता हो। ओके यसरी पार्नु रहेछ। ओके यसको विड्थ कसरी आएको होइन, जस्तै 500 पिक्सल गऱ्यो पिक्सल गऱ्यो होइन है यस्तो लुक होइन, हामीलाई त्यस्तै लुक चाहिएको छ, यस्तो युआई बनाउनु चाहिएको छ। अब पिक्सलमा त्यो यस्तो कहाँबाट आउँछ, आउँछ यस्तो कसरी आउँछ म भन्छु बिस्तारै है, यस्तो चाहिँ आउनसक्छ। त्यही भएर सबभर हाइट र विड्थ है सबभर पिक्सलमा नदिने, हाइट चाहिँ मिल्छ बरु। हाइट किन मिल्छ भन्दाखेरि हाइट लपाई त यो त मैले यसको दिएँ रे, हाइट दिएँ पिक्सलमा दिएँ भने त्यति फरक पर्दैन। ल मैले 300 पिक्सल दिएँ है, किन फरक पर्दैन भन्दाखेरि मोबाइलमा यसले फरक पार्दैन, हाइट त भयो नि त यहाँबाट यहाँ है। सो मोबाइलमा हेऱ्यो भने सिम्पली हामीले पऱ्यो परेन, किन परेन होरिजेन्टल स्कुल गराउँदा होरिजेन्टल स्कुल यहाँ तल केले भएको छ यसले भएको रहेछ है। ओके अहिले त्यसलाई इग्नोर गरेँ भन्नाले, यो हाइटले चाहिँ होरिजेन्टल स्क्रोललाई फरक पार्दैन नि त है। त्यही भएर हाइटमा पिक्सल त फरक पर्छ, सपोर्ट दिने होइन कसरी म्यानेज गर्ने, जस्तै यत्रो हाइट बनाउनु छ त कसरी दिने म आउँछु त्यसमा है, कतिलाई दिनुपर्छ हाइट र विड्थ चाहिँ पिक्सलमा दिनुपर्छ, कतिलाई म आउँछु त्यसमा एक दिन। र सपर हाइट र विथ पिक्सलमा दिने यो रुल चाहिँ गोल्डन रुल भनेर सम्झे हुन्छ है। ओके हाइटमा दियो भने पछि के हुन्छ, धेरै स्टुडेन्टको प्रब्लम, अब हाइट विड्थ दिइदिन्छ अब ठ्याक्क उसको के हुन्छ, एउटा डिस्प्लेमा त ठिक हुन्छ, जस्तै उसले डेस्कटपको लागि यस्तरी बनायो हाइट विड्थ दियो ठिक्क भयो होइन, तर वेबसाइटहरू त रेस्पोन्सिभ हुनुपर्छ है। अनि के हुन्छ मैले जस्तै उसको साइट ट्याब्लेटमा हेऱ्यो, फर इक्जाम्पल ट्याब्लेटमा हेऱ्यो भने उसलाई त विड्थ त फिक्सै दिएको छ नि त, फिक्स दियो भने के हुन्छ होरिजेन्टल स्क्रोप हेरिदियो, जस्तै फर इक्जाम्पल यसको विड्थ चाहिँ फिक्स दियो उसले ल मानिलियो 800 पिक्सल दियो भने है, अब उसले बनाएको स्टुडेन्टले बनाउन खोजेको युआई यस्तो है, यस्तो बनाउन खोजेको, अब उसले के गर्यो विड्थ दिएर गऱ्यो। अब हामीले त वेबसाइट चाहिँ तिनटै डिभाइसमा हेर्नुपर्छ, जर्नली 4-5 वटा डिभाइस हुन्छ, हामीले तिनवटामा हेर्छौँ भन्नाको मिनिङ एउटा मोबाइलमा हेर्छौँ, एउटा ट्याब्लेटमा हेर्छौँ र एउटा केमा हेर्छौँ डेस्कटपमा हेर्छौँ। अब मैले त्यसलाई त्यसको साइडमा त्यो डेस्कटपमा हेऱ्यो सरी ट्याब्लेटमा हेऱ्यो भने है स्क्रोल भयो ओरिजेन्टल, यो त राम्रो होइन, अब यहाँ त त्यति फरक परेन, फरक कहाँ पर्छ भन्दाखेरि मोबाइलमा हो यत्रो स्क्रोल भएको छ है यहाँसम्म यत्रो, किन किनकि उसले कस्टम विड्थ राखिदिएको छ क्या है। त्यही भएर विड्थ सपर कस्टम नराख्ने, नराख्ने त किन पढ्ने भन्ने कुरा आउँछ, यसको कामहरू आउँछ कस्टम कतिलाई राख्ने भन्ने कुरा, र सबभर नराख्ने सबभर हामीले अरू चिज युज गरेर यो यस्तो युआई जस्तो यस्तो चाहिएछ भनेर चाहिँ हामी चाहिँ त्यस्तो निकाल्न सक्छौँ है त। ओके आज हाइट विड्थ अनि डिस्प्ले चाहिँ पढ्यो। अब एउटा डिस्प्ले फ्ल्याक्स भन्ने छ, त्यो डिस्प्ले फ्ल्याक्स भने के हो भन्दाखेरि जस्तै मैले एउटा युआई देखाउँछु यो होइन, जस्तै यस्तो बनाउँछ यो न्याप बार बनाउनु छ भने चाहिँ अब डिस्प्ले इनलाइन ब्लकबाट लकलक्क बन्न त बन्छ, तर फुल फ्ल्याज एउटा हुन्छ नि त कम्प्लिट पावर आउँदैन क्या, धेरै कुराहरू दिँदैन। डिस्प्ले फ्ल्याक्स हामीले युज गऱ्यौँ भने त्यसमा धेरै पावरहरू अरू चिजहरू फिचरहरू छ क्या,
त्यही भएर हामीले चाहिँ त्यो एक दिन गर्नेछौँ त्यसको लागि। आज डिस्प्ले इनलाइन ब्लक पढ्यो जस्तै, मलाई त्यसरी चाहिँ बनाउनु छ र ल, फर इक्जाम्पल यसो यसो बनाउनु छ भनेपछि होइन, जस्तै बनाउन सक्छौँ नि त हामीले, ल यो भित्र बनाउनु छ अरे मैले डिप भन्ने बनाएर है, अब यो भित्र बनाउनु छ अरे मलाई, ल के बनाउनु छ, अलिकति मेन्यु जस्तो बनाउनु छ भनेपछि के गरेँ, ल अर्को H2 लेखेँ, लोगो भन्ने लेखेँ। अनि यता चाहिँ मैले के गरेँ भन्दाखेरि स्पान गरेँ होम, मैले तिनचोटि चारचोटि कपी गरेँ एबाउट कन्ट्याक्ट र सपोर्ट भन्ने बनाएँ है। मलाई अलिकति यो न्यापार जस्तो बनाउनु छ, माथिकोलाई उडाइदिएँ सबैले एकचोटि। ओके है, तल डिप नै छ के छ, ओके डिपमा हाम्रो रुल बसेछ है, ल मैले यो नै सब उडाइदिएँ एकचोटि, ल ओके यो नै उडाइदिएँ मैले, उसको नि सब उडाइदिएँ, केही छैन है। सुरुबाट एउटा लोगो भन्ने छ, एउटा यस्तो भएछ है, एचटिएमएल यति छ, अनि सिएसएस बोडीमा अब मार्जिन 0 प्याडिङ 0 गरिदिएँ है, यति छ। अनि अर्को कुरा के भने छु, यो तिनवटा कुराहरू दिन नमिल्ने नभुल्ने के, मार्जिन 0 प्याडिङ 0 फन्ट फ्रेमले कसमा बोडीमा, अर्को कुरा के नभुल्ने स्टार गर्ने र त्यसमा के गर्ने बक्स साइजिङ बोर्डर बक्स, यो दुइटा कुरा चाहिँ नछुटाउने है। कुनै पनि वेब पेज बनाउँदा सबभन्दा सुरुमा ध्यान दिनुपर्ने कुरा यो दुइटा है। ओके बिग्रिने त के बिग्रिँदैन, त्यस्तो ठुलो चिज थियो, युआई चाहिँ राम्रो भन्छ है। मार्जिन 0 डिफल्ट बोर्डमा हुन्छ, हामीलाई वरिपरि चाहिएन कि, अब चाहिँ के भयो एकदम भयो। अब मलाई यसलाई अलिकति बनाउनु छ डिस्प्ले, आज पढेको डिस्प्लेको तरफबाट, जस्तै डिममा के गर्यो भन्दाखेरि ब्याकग्राउन्ड कलर थप्यो, ल मलाई अलिकति गोल्डन कलर चाहियो, ओके गोल्डन बनाए, हाम सिप्ले हेऱ्यो भने आयो है कलर लकलक आयो। ओके अर्को कुरा के गर्यो भन्दाखेरि, जस्तै H2 मार्जिन आउँछ कि डिफल्ट, जस्तै माथि ब्याकग्राउन्ड कलर माथि स्पेस किन भएको भन्दाखेरि, H2 हेरौँ माथि मार्जिन छ, पहिलो चिज भने मार्जिन हो नि त है। मलाई के गर्नु छ भन्दाखेरि के गर्नु छ, H2 के हेर्दै मार्जिन 0 गरिदिएँ है। ओके सिम्पली सेभ गरेँ है, हटे हटे। अब मलाई के गर्नु छ, यिनीहरू त यता ल्याउनु छ भन्नेको मैले, यिनीहरूलाई के गर्नु पऱ्यो स्पान, यो यसलाई के गर्नु पऱ्यो, H2 त पुरै उल्टा खाएको छ है, लेफ्टदेखि राइट किन खाएको छ H2, किनकि यो ब्लक लेभल एलिमेन्ट हो। यसलाई के गरेँ मैले भन्दाखेरि, डिस्प्ले इनलाइन ब्लक गरेँ है, सेभ गरेँ होइन, आयो साइडमा। अब के गर्नु छ, यो त लेफ्टमा ठिकै छ, यिनीहरू राइटमा आउनु छ मलाई भने चाहिँ, अब के गर्नुलाई यसमा स्पान भन्ने मैले ट्रिगर गरेँ, पहिला त स्पान भन्दा इनलाइन हो, मैले डिस्प्ले इनलाइन ब्लक गरेँ किन, यसमा मार्जिन प्याडिङ दिनु छ मलाई, प्याडिङ दिनु छ, ल लेफ्ट राइट 25 पिक्सल, यो त टप बटम भयो, टप बटन 15 पिक्सल, लेफ्ट राइट 25 पिक्सल दिनु छ भनेपछि है यो भयो। मलाई यसलाई यिनीहरूलाई पुस गरेर यता ल्याउनु छ भने चाहिँ, हामीले अहिलेसम्म पढेको यो तरिका यो जुन गरेर आएको छ यो राम्रो होइन है त। मैले यसलाई के गरेर भन्दाखेरि मार्जिन राइट गरेँ, ल 500 पिक्सल गरेको थिएँ, ल 800 गरिदिएँ है, हजुर 1200 गरिदिएँ, ल 1100 नै गरिदिएँ, ल अलिकति ठिकठाक न्यापार भन्यो आजको पढ्यो। आज के पढ्यो, आज डिस्प्ले इनलाइन ब्लक भन्ने पढ्यो, प्याडिङ भन्ने प्याडिङ इनलाइनमा इनलाइन भयो भने प्याडिङ दिन मिल्दैन, प्याडिङ पढ्यो है। अब यो राम्रो तरिका होइन, किन होइन भन्दाखेरि, अब म देखाउँछु है त किन होइन भन्दाखेरि, अब है यस्तो न्यापार कुनै पनि वेबसाइट सानो भयो भने यस्तो राम्रो हुन्छ र हुँदैन है, है यस्तो राम्रो हुँदैन नि त। अब यो कसरी, यो यस्तो न्यापार कसरी बनाउने, अब फ्ल्याक्स पढ्यो भने बनाउँछु, तर योबाट योबाट नै जुन आज पढेँ डिस्प्ले इनलाइन ब्लक, योबाट नै लगाएको हामीले बनाउन सक्छौँ भन्न खोजेको मात्र है त।
जस्तै अलिकति साइडमा छिप्किन्छ, मैले यसलाई के गर्थेँ, लेफ्ट र राइटमा प्याडिङ दिएँ, प्याडिङ 0 ल लेफ्ट राइटमा मैले 25 पिक्सल दिएँ भनेपछि है अब लेफ्ट राइटमा के आयो, प्याडिङ आयो, यो चाहिँ यहाँ है। अब यिनीहरूलाई लिङ्क गर्दा हुन्छ, जस्तै स्पान किन गरेँ मैले, मैले सबलाई सिलेक्ट गरेँ, ए राखेँ है, ओके। अब यिनीहरूको एचआरएफ मैले राखिदिन्छु, एचआरएफ ल ह्यास नै राखिदियो अलिक छिमा है, ओके। अब यिनीहरू लिङ्क भयो, अब स्पान गरे चाहिँ ए गर्नु पऱ्यो है। अब यो एमा के हुन्छ, डिफल्ट टेक्स्ट डेकोरेसन र कलर आउँछ। अब मैले के गर्नु पऱ्यो, टेक्स्ट डेकोरेसन अस्ति हिजो सिकाएको थिएँ, नन गऱ्यो भनेको होइन त्यो हटा, अनि के हुन्छ कलर ब्लू आउँछ, त्यो कलर मलाई ब्लू चाहिएन र मलाई वाइट चाहियो भने चाहिँ वाइट राखेर मैले सिम्पली सेभ गरेर हेरौँ न है भयो। अनि लेटर स्पेसिङ अलिकति पाउन, लेटर स्पेसिङ चाहियो मलाई पनि चाहिँ ल 3 पिक्सल राखिदिन्छु नि, ओके। अलि यहाँ अटेन कि यता, त्यही भएर नेक्स्ट लाइनमा मैले यता 1150 गरिदिएँ ल, ओके। फेरि अटेन ल 1000 राखिदिएँ एकछिन है, अब है अब यो लिङ्क अहिले त ह्यास राखेँ, जस्तो यस्तोमा कुनै पेज राखेन हामीले होइन, होम डट एचटिएमएल, अहिले हामीसँग पेज त छैन, त्यो राखिदियो भने चाहिँ एचटिएमएल सिम्पली सेभ गरेँ होइन है। अब यो वेब पेजमा गयो भन्दा वेब पेज अहिले चाहिँ त्यो पेज चाहिँ छैन है, एक ठिकठाक खालि नेपालको है यसरी। अब अहिले त्यो गर्नलाई केही ठुलै चिज गर्नुपर्छ, ठुलै चिजहरू जान्नुपर्छ भने यहीँबाट नै हामीले बनाउन खोज्छ, यो तरिका राम्रो हो, यो प्रोफेसनल होइन है, यो मैले भन्न खोजेको यही चिजबाट नै हामीले युआईहरू बनाउन सक्छौँ, कुनै हार्ड एन्ड फास्ट रुल छैन। कुनै पनि वेबसाइटमा हामीले हेऱ्यौँ भने फ्ल्याक्सै युज गरेको छैन, उसले फ्लट युज गर्न सक्छ होइन, फ्लट नै हामी खासै युज गर्दैन, पढ्न त पढ्छौँ एक दिन, अलिकति छुन्छौँ फ्लटलाई, हामीले लगभग लगभग 99 मैले त अहिलेसम्म युजै गरेको छैन फ्लट है, मलाई एकदम छ्याउ लाउँछ किन भन्दाखेरि त्यसमा अलिकति कोडहरू धेरै लेख्नुपर्छ क्या, सेम चिज गर्नलाई धेरै, त्योभन्दा राम्रो फ्ल्याक्स बक्स पऱ्यो युज गर्यो भने अझ राम्रोसँग डिस्प्ले चाहिँ तरिका गर्न सकिन्छ। जस्तै लेफ्ट राइटमा लानु छ भने फ्रन्ट लेफ्ट फ्लट राइट गर्दा हुन्छ, तर त्यसले के हुन्छ अलिकति बग, अलिकति बग भन्नाले कस्तो बग, युआईहरू फ्लक्चुएट हुन्छ क्या, त्यसको लागि त्यसको बिफोर आफ्टर क्लियर फिक्स भन्ने युज गर्नु पर्छ क्या त्यसमा है, त्यही भएर अलिकति झ्याउ छ, तर एक दिन चाहिँ हेर्छौँ फ्लड भनेको के हो, त्यहाँबाट नै हामी यस्तो लगभग यस्तो लुकहरू हामी ल्याउन सक्छौँ है। न्यापार अब न्यापारको अब यस्तो यो चिजहरू त के छ, H1 हो, यो के हो एउटा प्याराग्राफ हो, यो के हो एउटा बटन हो, कसले सोध्नु भएको थियो मलाई अहिले बटनको बारेमा भएन भन्ने कुराहरू है। ल मैले एउटा बटन बनाएँ फर इक्जाम्पल, ओके सेन्ड मे है यो बटन छ, रिफ्रेस गरेँ एउटा बटन, मलाई यसले डिजाइन गर्नु पऱ्यो, हामीले पढेकै चिज गर्छौँ है त, नपढेको चिज गर्दैन, जस्तै बोर्डर भन्ने पढेछ है, ल बोर्डर भन्दा पनि पहिला प्याडिङ भन्ने पढेछ, प्याडिङ भन्ने पढेछ पढेछ है, ओके। प्याडिङ मैले यसको राखेँ ल 15 पिक्सल 35 पिक्सल है, ओके यो पढेछ है, यसले के गर्छ प्याडिङ बढाउँछ, त्यो प्याड बढायो बढायो। अब यो अलिकति भद्दा भयो ब्याकग्राउन्ड कलर, मलाई ब्याकग्राउन्ड कलर अर्को चाहियो, ब्याकग्राउन्ड कलर मलाई अलिक राम्रो ल 0.8 नै राख्दै है त, अब है एक एक गरेर म देखाइरहेको छु, एउटा एउटा चेन्ज गरेर है, यसको मार्जिन अलिकति माथिबाट अलिकति तल्लो मार्जिन टपबाट ल मैले ल 15-25 पिक्सल ल्याएर तल है, ओके है तललाई। अब बोर्डर यसको डिफल्ट बोर्डर छ, यसमा मैले यसको बोर्डर हटाइदिएर बोर्डर मलाई चाहियो चाहिएन त्यो हटाउनाले नन है, अलिकति ठिक भयो, यसको रेक्टेङ्गल जस्तो भयो, मलाई अलिकति कप चाहियो, रेडियस बोर्डर रेडियस हामीले पढेछ है, ल 25 पिक्सल मैले चल्थेँ भनेपछि है कप भयो। अब मलाई अलिकति लेफ्टमा मार्जिन टप गरेछु है, मार्जिन लेफ्ट नै दिएर एकछिन लेफ्ट दिएँ ल, मैले 25 पिक्सल नै गरेँ लेफ्ट बटन,
ओके डन भयो। अब कलर अलिकति भएन, कलर वाइट गरेँ है, सेभ गरेँ है। फन्ट साइज अलिकति सानो भयो, फन्ट साइजलाई 20 पिक्सल गरिदिएँ मैले है। ओके अहिले राम्रो भएन है। अब हेर कस्तो बटन थियो, एउटा कस्तो हुन्छ बटन, र अर्को इनपुट टाइपबाट पनि बनाउन सकिन्छ है। मैले यहाँ बुझाउन खोजेको क्या, के बुझाउन खोजेको भन्दाखेरि सेम यो दुइटाको डिफ्रेन्स है। इनपुट टाइप यहाँबाट नि बटन बन्छ, यो नि बटन हो होइन, यो नि बटन। एकछिन एकछिन, यो नि बटन हो, यस्तो बटन आँट, यस्तो बटन भएको है। ओके यसमा पढे यही हो, हामीले पढेछौँ प्याडिङ पढेछौँ, मार्जिन पढेछौँ, यो नि मार्जिन पढेछौँ, बोर्डर पढेछौँ, दिनलाई साइज त्यो दिने, कुनै कसैमा बोर्डर डिफल्ट आएको हटाउनु छ भने नन है, बोर्डर रेडियस पढेछौँ, अनि ब्याकग्राउन्ड कलर पढेछौँ, अर्को के पढेछौँ कलर भन्ने पढेछौँ, अर्को के पढेछौँ फन्ट साइज, यही चिजको प्रयोग गरेर भयो है। ओके हामीलाई लाग्छ होइन केही कुरा अहिले जति नै पढेको छ त्योबाट नि धेरै युआईहरू बनाउन सकिन्छ। अब त्यो कसरी हो भन्दाखेरि त्यस्तै यस्तै प्र्याक्टिस गर्दै जाने, कुनै युआई देखियो भने जस्तै जस्तै यो युआई देखियो होइन, यस्तो बनाउनु कोसिस गर्ने क्या, अनि यो भन्दा लोगो इमेज कुनै लोगो ल्याउने, अब यो आइकनहरू कसरी ल्याउने म एक दिन भन्छु, भोलि या पर्सि भन्छु होला आइकनहरू कसरी ल्याउने है। अनि एक्सर्साइज, अब यो ड्रप डाउन त पछि हामी अहिले हेर्छौँ यसमा, अब ड्रप डाउनमा भएन यस्तो चाहिँ, अब यो बनाउन सकिन्छ भने के छ यसमा, यो H1 या H2 के होला, यो भने प्याराग्राफ होला, यो भने बटन, यस्तो बटन बनायो नि हामीले है, खालि के छ ब्याकग्राउन्ड कलर फरक छ, यो हरियो छ, यो नि बटन हो, बटनभित्र टेक्स्ट है, यो नि बनाउन सकिन्छ, यो नि बनाउन सकिन्छ, एउटा डिप बनाउने जसको ब्याकग्राउन्ड होइन, अनि यसलाई चाहिँ सेन्टरमा है। ओके त्यो पन्चु म सेन्टरमा, धेरै कुराहरू हामीले गरेछौँ। र फ्ल्याग्स युज गऱ्यो भने अनि यस्तो लुक चाहिँ हामी डिट टु यस्तै है, सेम टु सेम बनाउन सक्छौँ, त्यो जब फ्ल्याग्स आयो भने मात्र है त। ओके ल आजलाई लक लक धेरै हामीले गरे जस्तो भयो, अहिलेसम्मकोमा केही कहीँनिर केही कसैले कन्फ्युज या केही सोध्न मन लाग्यो केही कुराहरू छ सर? त्यो डिस्प्ले इनलाइन ब्लकको फेरि एकचोटि भनिदिनु, अघि अफ जानु पऱ्यो क्या बत्ती गएर। ए हो र, ओके ओके डिस्प्ले इनलाइन ब्लक ल ठिक छ, त्यही नि म अलिकति भन्छु, त्यही नि अलिकति मैले डिटेलमा भिडियोमा भनेछु, रेकर्ड भएको छ, पछि युट्युबमा हेर्दा हुन्छ, त्यही नै अलिक अलिकति अहिले भनिदिन्छु है त। डिस्प्ले इनलाइन ब्लक भनेको के हो भन्दाखेरि, डिफल्ट एचटिएमएलमा एचटिएमएलको के हुन्छ, दुइटा प्रपर्टी इनहेरिट भएर आएको हुन्छ कुनै पनि एचटिएमएल एलिमेन्टमा, के एउटा ब्लक भएर, एउटा के इनलाइन भएर। अब इनलाइनमा र ब्लकमा के लिमिटेसनहरू छ क्या, जस्तै ब्लकमा के लिमिटेसन छ भन्दाखेरि, सानो कन्टेन्ट भयो भने उसले विड्थ के लिन्छ, फुल लिन्छ होइन। अब फेरि इनलाइनमा के छ समस्या, इनलाइनले त्यो सल्भ गर्छ, के सल्भ गर्छ, जत्रो कन्टेन्ट छ त्योभित्र कुनै पनि एलिमेन्टभित्रको जत्रो एलिमेन्ट छ त्यो अनुसारको विड्थ राख्ने। दुइटैको आफ्नो लिमिटेसन छ, किन लिमिटेसन छ, इनलाइनले कन्टेन्ट त ल्यायो, फेरि के गर्न मिल्दैन इनलाइनमा भने, हाइट उड्थ दिन मिल्दैन, मार्जिन प्याडिङ दिन मिल्दैन। अब त्यसको लागि ब्लक गऱ्यो भने फेरि ब्लकले के गर्छ, सानो कन्टेन्ट भने उसले के गरिदिन्छ, फुल उड्थ लिइदिन्छ है। अनि त्यसैको यो दुइटालाई चाहिँ के गरेको, हाइब्रिड भनेको भन्नाले, डिस्प्ले इनलाइन ब्लकबाट नामबाट नै क्लियर छ, दुइटा टर्म चाहिँ युज भएको छ है इनलाइन ब्लकमा। के गर्छ भन्दाखेरि, केही केही कुराहरू इनलाइनबाट ल्याएको छ, फर इक्जाम्पल जत्रो कन्टेन्ट छ त्यत्रै आफ्नो साइज हुने, त्यो कसको प्रोपर्टी हो, इनलाइनको, त्यहाँबाट त्यो ल्यायो होइन। अब ब्लकको के हो भन्दाखेरि, ब्लकमा के गर्न मिल्छ, हामीले मार्जिन दिन मिल्छ, हाइट दिन मिल्छ, विड्थ दिन मिल्छ, प्याडिङ दिन मिल्छ, त्यहाँबाट त्यो ल्यायो है। यो दुइटै चिजलाई ल्याएकोलाई कम्बाइन गरेको है, कतिलाई हामीलाई के चाहियो, यस्तो चिज चाहियो, कस्तो चिज चाहियो भन्दाखेरि, अहिले त मैले अफ गरिहालेँ, एउटा कन्टेन्ट चाहियो त्यसको साइज, त्यो कन्टेन्ट अनुसार अनुसार मात्र त्यसको साइज होस्, तर त्यसमा मार्जिन प्याडिङ नै दिन मिलोस्। अब कन्टेन्टको अनुसार साइज होस् भने त हामीले इनलाइनबाट त्यो गर्न सक्छौँ या मिल्छ, फेरि इनलाइन गऱ्यो भने के हुन्छ, अब यो वरिपरि हेरेर त अलिकति स्पेसिङ छ, कसरी भएको, यो टेक्स्टको वरिपरि स्पेसिङ प्याडिङले भएको, तर इनलाइनमा चाहिँ हामी प्याडिङ दिन मिल्दैन क्या है। अनि ब्लक गऱ्यो भने के हुन्छ, जस्तै फर इक्जाम्पल ब्लक गऱ्यो भने यहाँबाट यहाँसम्म उड्दै लिन्छ क्या, त्यो पनि चाहिएको होइन हामीलाई। त्यही भएर इनलाइन ब्लक भनेको दुइटैको काम गर्छ क्या, अलिकति ब्लकले अलिकति इनलाइनको, नि भन्नको मिनिङ कुनै बेला कस्तो कन्टेन्ट चाहियो हामीलाई, कुनै एलिमेन्टको भित्रको जत्रो डिप होस् त्यसको साइज होस्, प्लस त्यसमा अलिकति मार्जिन या प्याडिङ, अलिकति कतिलाई हाइट दिन मिल्यो, हाइट विड्थ दिन मिल्यो, विड्थ
त्यस्तो चिज चाहिएको भने त्यसले त्यस बेला चाहिँ हामीले इनलाइन ब्लक युज गर्छौँ है त। डिटेल इक्जाम्पल मैले गरेर बनाएको छु जुन चाहिँ यो भिडियोमा छ। आज चाहिँ राति यदि दिनेशबाट मैले सर्भरको त्यो मिल्यो भने आज चाहिँ अपलोड हुन्छ लगभग, नत्र भोलि चाहिँ हुनसक्छ है त। हुन्छ, स्लाइड्सहरू चाहिँ आज हालिदिनुहुन्छ अहिले? केमा हाल्ने गरे योभन्दा अगाडि कसरी पठाउने गरे त्यो दिनेछ त्यो व्हाट्सएपमा पठाइदिनुहुन्छ? वाट्सएपमा? ओके, मसँग मोबाइलको एक्सेस छैन भनेको सबै चलाउँदैन। डिस्कोड सबैले यस्तो गर्छु म दिनेशलाई डिस्कोडमा पठाइदिनु भए हुन्छ। डिस्कोडमा सबैले जोइन गर्नुभएको छ छ जस्तो लाग्यो। यसो गर्छु नि त ल। त्योभन्दा नि एक लेभल के गर्छु भन्दाखेरि पहिले चाहिँ दिनेशलाई पठाइदिन्छु हरेक सिएसएसहरू, उसले चाहिँ वाट्सएपमा हालिदिन्छ है। त्यसो गरे हुन्छ नि है? त्यसो गर्दा हुन्छ है त। ओके ल, आजलाई यति। आजको पढेको कुराहरू इम्प्लिमेन्टेसन गर्ने है त। जस्तै मैले के इम्प्लिमेन्टेसन गरेँ एउटा इक्जाम्पलै गरेँ ल, न्यापबार जस्तो बनाएँ है। ओके, सकभर यही बनाउने प्रयास गर्ने न्यापबार जस्तै है। भोलि आएर मैले हेर्छु है त्यो सबको। आज चाहिँ मैले हेर्न पाएन, अलिकति लेट नै भयो, अलिकति त्यो कुरा नै भयो। अनि अर्को कुरा, टाइमिङको कसको मिलिरहेको थिएन रे? प्रदीपजीको कति बेला ठिक हुन्छ होला? सर 4 बजे भन्दा पहिला जति बेला गर्दा नि हुन्छ? 4 देखि 6 हुन्छ? हुन्छ सर, हुन्छ त सर। 7 बजी के भइरहेको थियो र 6 देखि 7 के काम थियो? यस्तो हुन्छ कि मेरो इन्टरनेट छैन कि म पल्लो साथीको घरमा गएर पढ्दै हुन्छु अनि। हस् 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 हस्, ल ठिक छ ठिक छ। ल भोलि फेरि चेन्ज गर्नु पऱ्यो, फेरि सबैलाई इन्फर्म। ल यहाँ कतिजना हुनुहुन्छ? 1, 2, 3, 4, 5 जना होइन? 2 जना छुट्नु भएको छ होइन? एउटा मिस्टर भोटे भन्ने, अर्को के नाम बोल्यो। ल ठिक छ, म दिनेशलाई भनिदिन्छु। यहाँ भएकोलाई कसैलाई आपत्ति त छैन है? 4 देखि 6 घरमा कसैले अप्ठ्यारो या केही हुन सक्दैन कसैको? फेरि सबैको हेर्नुपर्छ, सबैको हुन्छ यता भएको स्टुडेन्टहरूको 4 देखि 6। एकैजनाले एक एक गरी सबले ओके ओके भन्दा हुन्छ है? हुन्छ सबको हुन्छ हेलो। भोलि हेर्नु सर अनि गरौँ न। भोलि के गर्ने? भोलि के यही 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 टाइममा लिने? हुन्छ, अगाडि फोनमा गर्दा हुन्छ। भोलिबाट अडियो बन्छ नि त, अनि अफिसहरू भयो भने चाहिँ अलिकति टाइम नमिलाग्यो जस्तो लाग्यो। 4 बजे भयो भने फेरि मिल्दैन होइन? हजुर होइन, सबैले अब हेरौँ न, सबैको अब हुन्छ भने त अब एकजनाको मात्र नमिलाएर पनि भएन नि। सबैको अब अफिस छ भने चाहिँ अब उहाँको एकजनाको कारण त हो यो 5 देखि यो चेन्ज गरेर होइन? अनि होइन, अरू सबैलाई हुन्छ भए हुन्छ, मलाई त केही छैन। अरू सबैलाई हाम्रो के अरे प्रतीक्षा अनि बिना अनि रामेश्वर भोलि नत्र सर 5 to 6 नै गरौँ नि, म हेर्छु म्यानेज हुन्छ भने 5 to 7 नै गरौँ। एउटा प्रदीपजीको प्रब्लम होइन, 5 to 6। अरू कसैको छ 5 to 6मा प्रब्लम? नत्र सर यही टाइमिङ गरौँ, म म्यानेज गर्छु सबैले। सबैको मिल्ने भए फेरि अफिसको म म्यानेज गर्छु सर 2-4 दिन हेरौँ, अनि धेरै नै अप्ठ्यारो भयो भने चाहिँ। ओके ल, म 6:30 गर्छु नि त अनि है, 7 गर्दा 6:30, 5 देखि 6:30 हुन्छ? त्यसो गर्दा हुन्छ है? हुन्छ सर, 7 पढाउँला नि बेचारा। नै म त पढाइदिनँ यदि हुँदैन कसैको छुट छ भनेपछि, मैले त कन्टिन्यू गर्छु होइन, 2 आवर कन्टिन्यू। खासमा त 1 आवर मैले झन् एक्स्ट्रा ल होइन, 1 आवरमा के हुन्छ भन्दाखेरि अब 2 आवरको कन्टेन्टहरूलाई छिटो गर्नु पऱ्यो नि त होइन। मैले भने ल ठिक छ बरु 2 आवर दिन्छ, त्यसलाई चाहिँ बढी स्टुडेन्टहरूले बुझ्नु हो नि त मेन कुरा। मैले आफ्नो काम काटेर त काम छैन, जस्तै मैले पढाएर 1 1 आवरमा पढाउनु त पढाइदिन्छु, 1 आवरमै म सकिदिन्छु कन्टेन्ट। तर अलिक डिटेलमा जानु भन्नाले मलाई के मेरो एउटा के थट छ भन्दाखेरि, मैले भनेको चिजहरू स्टुडेन्टले बुझ्नु भयो क्या पऱ्यो क्या होइन? त्यो मेन त्यही भएर मैले दिनेशले 1 आवर भनिरहेको थियो क्लासहरू, मैले नै म अलिकति एक्सटेन्ड गर्छु 2 आवर नै दिन्छु, मेन कुरा बुझ्नु पऱ्यो उनीहरूले भने। ल ठिक छ त नि। अनि 7:07 प्रब्लम आइरहेको छ प्रदीपजीको। ओके ठिक छ ल, 6:30 भनेपछि 6:30, नत्र म 7 लान्छु है त ल। प्रदीपजीको अरू कसैको छैन है 7 बजे प्रब्लम? 2 जना आउनु भएको छैन, म तिनीसँग क्वेरिज गर्छु है त। त्यो 2 जना तिनी 2 जनाको चाहिँ हुन्छ कि हुँदैन भने, यहाँ भएको कसैले प्रब्लम छैन है?
क्लियर हो? छैन सबैले एकचोटि छैन सुन्नुहोस् छैन सर छैन रामेश्वरले जीले छैन भन्नुभयो, सुबिजीको नै भयो होइन, सबैको भयो, हाम्रो हुन्छ दुईजना गर्ल्सहरूको ओके हो। ओके सर ओके ओके बोल्ने ओके अलिकति बोल्नु पऱ्यो है, चुपचाप भएर फेरि अलिकति है देख कहीँनिर के ला के अलिकति उसले भइरहेको होइन, जहाँनिर क्वेरिज भयो भने सोधिहाल्ने है त, कन्फ्युज केही भयो भने चुपचाप नबस्ने, फेरि मलाई नै अड हुन्छ होइन, बुझे कि बुझेन भन्ने हुन्छ, कहीँनिर क्वेरिज भयो टक्क सोधिहाल्ने है त। ल कसले अहिले भन्नु भयो त, प्रतीक्षाजीले होइन, अर्को हाम्रो के अरे पिनाजी हजुर छैन प्रब्लम ओके भयो होइन, 5 to 6 5 to 7 प्रब्लम छैन है। ल हजुर छैन यहाँको सबैजनाको क्लियर भएको छ, म दिनेशसँग क्वेरिज गरेर उहाँ दुईजना होइन एउटा मिस्टर भोटेर अर्को को नाम भुले क्वेरिज गरेर भोलि चाहिँ गर्छु। अलिकति प्रदीपजीलाई अलिकति गाह्रो हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ फेरि सबैको हेर्नुपर्छ होइन, गाह्रो नहोस् सकभर सबको भनाइ हो। मैले 11 बजीदेखि गरेर आएको थिएँ, कलेज रहेछ, कसको हो, प्रदीपजीकै हो कलेज बिहान सर मेरो त अफिस हुन्छ ए कलेज अफिस, नै ल अफिस कलेज होइन सबैको, मैले त्यही सोचिरहेको थिएँ, अब लकडाउन खोलिहाल्यो त्यही भएर अब साँझ चाहिँ सिफ्ट गरौँ भनेर, त्यही भएर सायद तर योभन्दा अगाडिको ब्याचहरूलाई म 11 to 1 गरेर आएको थिएँ क्या है। ल ठिक छ, स्टुडेन्टहरूलाई जतिलाई इम्प्याक्ट पर्छ त्यतिलाई। ल आजको पढाएको यो लगभग लगभग ल नयाँ कसैले क्रिएटिभिटी लाएर गर्छ कुनै आउटपुट भने ठिक छ, नत्र यो छ नि यो माथिको न्याप बार यसरी बनाउने प्रयास गर्ने त, भोलि म सर्ट सर्ट हेर्छु, आज मैले एक दुईजनाको मात्र हेरेँ है, भोलि सबको हेर्छु है सर्ट सर्ट, 5 मिनटमा सबैले रेडी गर्ने अनि सर्ट सर्ट चाहिँ सर्ट सर्ट हेर्छु है त, गरेको हुनु पऱ्यो है, यो एचटिएमएल जस्तो होइन सिएसएसको मेहनत गर्नुपर्छ। अर्को कुरा के, यो मैले गएको 2-3 वर्षको एक्सपिरियन्स लगभग 1 महिनामा दिने प्रयास गरिरहेको छु, त्यसको मिनिङ के गर्नु पर्ला, बढी मिहिनेत गर्नु पर्ला है, जति पढाएको चिजहरू इम्प्लिमेन्टेसन गर्नु पर्यो, क्वेरिजहरू के रङ छ भने म अझ बुझाउँछु, 2 चोटि बुझेन 3 चोटि बुझाउँछु, तर मेन कुरा गर्नु पऱ्यो है, यो प्र्याक्टिस गऱ्यो भने फेरि यहाँ पढाउँदाखेरि आए जस्तो हुन्छ, पछि चाहिँ आउँदैन कि कबसम्म आउँदैन, जबसम्म हामीले 1 चोटि होइन 2 चोटि होइन 4-5 चोटि प्र्याक्टिस गऱ्यो भने अनि चाहिँ बल्ल हुन्छ है, यो कथा होइन स्टोरी सुन होला र ठिक छ होला पछि स्टोरी भन्ला भने जस्तो होइन है, यो भने स्किल हो, स्किल कतिलाई साप हुन्छ, जति त्यसलाई स्किललाई चाहिँ साप गर्नुहुन्छ है, जति तिखार्यो स्किललाई त्यति चाहिँ तपाईँ चाहिँ इन्टेलिजेन्ट या अलिकति स्किलफुल अलिकति रेकग्नाइज हुने कुरा भने त्यही हो होइन, त्यही भएर त्यसको लागि प्र्याक्टिस गर्ने, पछि अझ जावास्क्रिप्टमा अब रियाक्टमा झन् यस्तो गऱ्यो भने त फेरि बवाल हुन्छ, रियाक्टमा त अझ योभन्दा एडभान्स है, त्यही भएर घरमा गएर टक टक प्र्याक्टिस गरिहाल्ने, केही क्वेरी छ भने सोधिहाल्ने है, त्यसको लागि चाहिँ हामी एक्सप्लेन गर्न पाएर ल भोलि चाहिँ यो यस्तो बनाएन है त, कसैले एक्स्ट्रा बनाउनुहुन्छ होला मैले चाहिँ होइन हिजोको युज गरेको अर्को चिज बनायो भने ठिक छ, र यो चाहिँ बनाएर आउने है त, ओके ल भोलि चाहिँ हामी 5 बजे भेटौँ है त, ओके ल गुड बाई, ह्याभ अ ग्रेट डे, ग्रेट डे त डे सकिहाल्यो त्यही पनि है।